हेलो एभ्रिवान। हामी चाहिँ अहिले चाहिँ क्लास 10 सके पछाडि क्लास 11 को गाइड भिडियो बनाउनु भनेर एकजनाले भन्नुभएको थियो। अ, अब सुरुमा त क्लास 10 को इक्जाम दिनुहुन्छ होइन, एसई भन्ने इक्जाम दिनुहुन्छ। एसई भन्ने इक्जाम कस्तो हो भन्दाखेरि सबैलाई पास गर्ने तरिकाले लिएको इक्जाम हो है। सबै पास होउन्, राम्रो नम्बर ल्याएर पास होउन् भनेर त्यो इच्छाले गरिएको यो परीक्षा हो है। यसमा चाहिँ धेरै गाह्रो क्वेसन सोधिँदैन, सजिलो सजिलो क्वेसनहरू सोध्ने गरिन्छ। ठिक छ। त यसमा चाहिँ हजुरले चाहिँ पढाएको कुराहरू जे पढाएको छन् त्यही कुरालाई मात्रै बुझेको छ कि बुझेको छैन भन्ने कुराले है प्रश्न उत्तरहरू अनि न्युमेरिकलहरू साइन्समा हुन्छ, अनि म्याथको क्वेसनहरू भए होइन, सिम्पल सिम्पल कुराहरू चाहिँ सोधेको हुन्छ है। त्यसमा त्यति खासै गाह्रो त हुँदैन यो परीक्षा। त्यस पछाडि हुन्छ त्यस पछाडि हुन्छ हजुरहरूको अब कलेजहरूमा छनौट है। कलेजहरूमा छनौटको लागि उनीहरूले इन्ट्रान्स इक्जाम लिएको हुन्छ, राम्रो विद्यार्थी छनौट गर्ने भनेर। यो इक्जाम भनेको कस्तो हो भन्दाखेरि सबैजना चाहिँ इक्जाममा पास होस् भन्ने हिसाबले लिएको होइन है। यस इक्जाममा चाहिँ चिप्ल्याउने हिसाबले लिएको हो। जस्तै राम्रो राम्रो जुन कलेजहरू छन्, सेन्ट जेभियर भयो होइन, एसओएस भयो, त्यस पछाडि हाम्रो बुढा नीलकण्ठ भयो है। त यहाँ यिनी इक्जामहरूमा चाहिँ के गरिन्छ त भन्दाखेरि चिप्ल्याउने खालको क्वेसनहरू सोधिने गरिन्छ है। जुन पढेर आउनु भएको छ त्यो पढेर काम छैन अहिले है त्यहाँ भएको, किनभने स्टुडेन्ट छनौट गर्ने नि त यो। त्यस कारणले गर्दाखेरि चाहिँ ब्रिज कोर्स भन्ने छ, त्यसको हामी भिडियो बनाउँछौँ है। ब्रिज कोर्सको भिडियोहरू हामी सबै बनाउँछौँ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि धेरै जसो ब्रिज कोर्स इन्स्टिट्युटमा है, राम्रो राम्रो ब्रिज कोर्स इन्स्टिट्युट जुन छन् त्यसमा चाहिँ 11 को है, ब्रिज भन्ने बित्तिकै के भयो त 10 क्लासदेखि 11 क्लासमा जाँदाखेरि है एकदमै अन्तर नआओस् भनेर है, एकदमै अन्तर नआओस् भनेर के गरिन्छ भन्दाखेरि 11 क्लासको हल्का हल्का 10 क्लासको रिलेट गरेर, 10 क्लास र 11 क्लासलाई रिलेट गरेर है दुवैलाई पढाइन्छ यसरी है। ब्रिज कोर्समा के हुन्छ भन्दाखेरि हजुरहरूलाई अब 11 क्लासको के छ होइन, ती कुराहरूलाई, सानो सानो कुराहरूलाई यो ब्रिज कोर्समा चाहिँ पढाइन्छ। अब म्याथमा लिमिट भन्ने हल्का फुल्का पढाइन्छ, त्यस पछाडि डेरिभेटिभ भन्ने पुरै नपढायो भने हल्का फुल्का पढाइ हुन्छ यसमा है। इन्टिग्रेसन भन्ने हुन्छ है। त यी कुराहरू त सबै म्याथमा भन्ने बित्तिकै यो कुराहरू त कस्तो भयो त भन्दाखेरि एकदमै चेन्ज आयो नि। 10 क्लाससम्ममा त केही पनि थिएन, अहिले त सायद छ होला है, सिलेबस चेन्ज भएको छ, अहिले सायद छ होला होइन। त यस्तो खाले चाहिँ हुन्थ्यो होइन। त यो जुन इन्स्टिट्युटहरू छ त्यहाँ चाहिँ इक्जाम टेस्ट भनेर लिने गरिन्छ, हप्ता हप्तामा इक्जाम टेस्ट लिने गरिन्छ है। त हप्ता हप्तामा इक्जाम टेस्टको चाहिँ प्राइज भन्ने हुन्छ, प्राइज जस्तै टप 10 लाई यति प्राइज दिने भनेर हुन्छ है। त हप्ता हप्तामा एउटै विद्यार्थीले के गरिरहेको हुन्छ त 1500 जितिरहेको हुन्छ फर्स्ट गएर, सेकेन्ड विद्यार्थीले 1000, त्यस पछाडि थर्डदेखि लिएर चाहिँ 500 यसरी जितिरहेको हुन्छ कुनै कुनै स्टुडेन्टमा है। त म चाहिँ पढ्दाखेरि चाहिँ म चाहिँ कहिले पनि अब 500 जित्छु कि जस्तो लाग्थ्यो है, टप 10 मै आएर होइन, तर कहिले त्यस्तो आएन है। त्यसको लागि खालि के गर्नुपर्छ भन्दाखेरि यो है लिमिट है, बेसिक मात्रै, डेरिभेटिभ बेसिक मात्रै, एउटा क्लास मात्रै एटेन्ड गर्नुपर्ने, जुन बेसिक होस् है। एउटा क्लास मात्रै 1 घन्टाको एटेन्ड गरेर है। इन्टिग्रेसन जुन चाहिँ 11 क्लासमै पढाइ हुन्छ है। यी क्वेसनहरू चाहिँ सिम्पल क्वेसनहरू चाहिँ यसमा सोधिएका हुन्छन् है, टेस्टमा सोधिएका हुन्छन्। तर चाहिँ हामीले चाहिँ त्यो पढेकै हुँदैनौँ है, किनभने अब पहिलो हप्ता जोइन गरेँ क्लास अब होइन, त्यसमा चाहिँ अलिअलि पढाइ हुन्छ। तर यो 3 महिना जति हुन्छ ब्रिज कोर्स गर्ने, 3 महिनाभरिमै हाम्रो चाहिँ यहाँसम्म पुग्नु भएन क्या, इन्टिग्रेसनसम्म। बिस्तारै बिस्तारै हुन्छ, एउटा क्लास हुन्छ, लिमिटको 2-3टा क्लास हुन्छ होइन। बिस्तारै हप्ता पछि हप्तामा एकचोटि पालो आउँछ है, धेरैवटा छ अहिले, यसको पनि हप्तामा एकचोटि पालो आउँछ। ठिक छ। त लिमिट सके पछाडि बल्ल डेरिभेटिभ सके पछाडि बल्ल इन्टिग्रेसन, त्यसरी जाने गर्छ है। त यदि चाहिँ आफैले फर्स्टै दिन लिमिट डेरिभेटिभ इन्टिग्रेसनको जुन बेसिक कुरा मात्रै छ है, बेसिक कुरा मात्रै जाने भने चाहिँ यसबाट आउने 3वटा क्वेसन मिलाउँछ उसले है।
राम्ररी मिलाउँछ र प्राइज जित्ने चान्स पनि यहीँबाट हुन्छ है। किनभने यो पढाइ नै भएको हुँदैन तर क्वेसन चाहिँ आउने गर्छ है। टेस्ट इक्जाममा क्वेसनहरू आउने गर्छ भने पछाडि के गर्नु पर्यो भन्दाखेरि यसको क्वेसन हरेकचोटि मिलाउनु पर्यो है। सुरुकै दिन के गर्ने त लिमिटको 1 घन्टाको क्लास लिने, डेरिभेटिभको लिने, इन्टिग्रेसनको लिने, बेसिक कुराहरू मात्रै हुन्छ। जस्तै त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि एक्स स्क्वायरको डेरिभेटिभ के भन्दाखेरि 2x, फेरि 2x को इन्टिग्रेसन चाहिँ x स्क्वायर हुन्छ है। त्यस कारणले गर्दाखेरि एक्स क्युबको डेरिभेटिभ के भन्दाखेरि 3x स्क्वायर हुन्छ। माथिको पावर 1 ले घट्छ, अगाडि 3 हुन्छ, फेरि यसको इन्टिग्रेसन फेरि x क्युब हुन्छ है। त यस्तै यस्तै क्वेसनहरू सोध्ने गरिन्छ, ठिक छ। अब 11 को चाहिँ हामी सिलेबसको कुरा गरौँ। 11 को सिलेबस अलिकति चेन्ज भएको छ है। साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी गरेर चाहिँ जानुभयो भने, साइन्स फ्याकल्टीमा जानुभयो भने त्यहाँ चाहिँ हजुरहरूले के पढ्नुपर्ने हुन्छ भन्दाखेरि फिजिक्स भनेर साइन्स नै छुट्याइएको हुन्छ 3 भागमा, फिजिक्स, केमिस्ट्री र बायोलोजी गरी है। एस्ट्रोनोमी, जियोलोजी यिनीहरू चाहिँ हुँदैनन् है। त बायोलोजी पढ्ने चोइस हो, अप्सन छ है बायोलोजी पढ्नको लागि। यदि डक्टर बन्नु मन छ हैन, एग्रिकल्चर फरेस्ट्रीतिर जानु मन छ भने बायोलोजी पढ्दा हुन्छ हैन। तर फिजिक्स र केमिस्ट्री चाहिँ के हो, कम्पलसरी छ है। फिजिक्स र केमिस्ट्री कम्पलसरी छ र म्याथ पनि के छ त कम्पलसरी छ 11 मा है। किनभने बायोलोजीतिर जाने विद्यार्थीहरूको लागि म्याथ चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन है। इन्जिनियरिङतिर जाने विद्यार्थीहरूलाई म्याथ इम्पोर्टेन्ट हुन्छ, बायोलोजीतिर जाने विद्यार्थीहरूलाई म्याथ इम्पोर्टेन्ट हुँदैन। 11 मा चाहिँ अनिवार्य राखेको छ, 12 मा चाहिँ छैन है। त्यस कारणले गर्दाखेरि यहाँ विद्यार्थीहरूको डिभिजन हुन्छ, अब के पढ्नु मन छ हैन। त्यस पछाडि हुन्छ हाम्रो यो ब्रिज कोर्स भनेको खाली त्यति मात्रै हो है। यसमा चाहिँ क्वेसनहरू चाहिँ 11 को भनेरै क्वेसनहरू सोधिने गरिदैन है। 11 कै पढाइ हुन्छ हुन त, किनभने लिङ्क गर्ने हो 10 क्लास र 11 क्लासलाई। पढाइ चाहिँ 11 क्लासकै हुन्छ तर क्वेसनहरू यसमा इन्ट्रान्स इक्जाममा क्वेसनहरू यस्तो सोधिँदैन है। र इङ्ग्लिस सबैभन्दा एडभान्स हुनुपर्छ, किनभने हामीले 10 कक्षासम्म पढेको इङ्ग्लिस एकदमै नेपाली गभर्मेन्ट स्कुलको इङ्ग्लिससँग मिलाइएको छ। किनभने 8 क्लासको इङ्ग्लिस र 10 क्लासको इङ्ग्लिस के गरिएको हो भन्दाखेरि गभर्मेन्ट स्कुलसँग मिलाइएको छ, 8, 9, 10 को है। त इङ्ग्लिस चाहिँ त्यति एडभान्स छैन, तर चाहिँ यसैमा 8, 9, 10 मा जति इङ्ग्लिस पढ्यो है त्यसैको आधारमा क्वेसनहरू सोध्ने हुँदैन है। अझै एडभान्स हुनुपर्छ इङ्ग्लिसमा, एकदमै एडभान्स भएर चाहिँ बल्ल यो इन्ट्रान्स इक्जामहरू क्र्याक गर्नु। यो त हाम्रो सिलेबसमै छैन, यो त हामीले पढेकै होइन भन्ने त्यस्तो हिसाबले चाहिँ हुँदैन है इन्ट्रान्स इक्जाम, ठिक छ। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसको पनि थुप्रै भिडियोहरू बनिसकेका छन् हैन हाम्रो यो नेपाल अनलाइन स्कुलमा हो। त्यसमा चाहिँ एकदमै जति सकिन्छ पर्फेक्ट नै हुने हो है। यो जरुरी छैन कि म 11 मा गएपछि पढ्छु, 12 मा गएपछि पढ्छु, त्यस्तो इङ्ग्लिस भन्ने त्यस्तो हुँदैन है। इङ्ग्लिस जति जान्यो त्यति राम्रो हो, ठिक छ, इन्ट्रान्स इक्जामको लागि है। 10 बाटै राम्रो हो, ठिक छ। त इङ्ग्लिसको थुप्रै भिडियोहरू छन्, त्यो हेर्न सकिन्छ है। हाम्रो त सिलेबसमा छैन 8, 9, 10 को यो पढ्नु पर्दैन, त्यस्तो गर्नु हुँदैन, पढ्नुपर्छ है। जति एडभान्स हुन सकिन्छ त्यति राम्रो खतरनाक मान्छे भइन्छ है। सिलेबस अनुसार पढ्दै गयो भने चाहिँ त्यो पछि चाहिँ इन्ट्रान्स इक्जाम, कुनै पनि इन्ट्रान्स इक्जाम क्र्याक गर्न सकिँदैन, ठिक छ। त्यो छुट्टै इन्ट्रान्स स्टुडेन्टलाई चुन्ने भनेर हुन्छ, एक्स्ट्रा अर्डिनरी स्टुडेन्टलाई सिलेक्ट गर्ने भन्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि सबै पास हुन् भन्ने हिसाबले लिएको होइन त्यो इक्जाम है। त्यस कारणले अब फिजिक्समा चाहिँ कतिवटा च्याप्टर छुट्याइएको हो भन्दाखेरि मेकानिक्स हुन्छ हैन। त्यस पछाडि हुन्छ हिट एन्ड थर्मोडाइनामिक्स, यसमा पनि छुट्याइएको छ हिट एन्ड थर्मोडाइनामिक्स है। र त्यस पछाडि हुन्छ हाम्रो हिट एन्ड थर्मोडाइनामिक्स पछाडि अप्टिक्स हुन्छ, त्यस पछाडि हुन्छ इलेक्ट्रोस्ट्याटिक्स भनेर यसरी छुट्याइएको छ है। मेकानिक्स भित्र चाहिँ थुप्रै च्याप्टरहरू छ। यसमा चाहिँ एउटा चाहिँ रियल मेकानिक्स छ, अर्को फ्लुइड मेकानिक्स छ है। फ्लुइड मेकानिक्स छ। फ्लुइड मेकानिक्स भन्नाले फ्लुइडसित रिलेटेड कुराहरू है। डेन्सिटी भयो हैन, अपथ्रस्टका कुराहरू जुन पढियो हामीले हैन, प्रेसरका कुराहरू पढियो हैन, एटमोस्फेरिक प्रेसर, लिक्विड प्रेसर हैन, भिस्कोसिटी, यिनी कुराहरू चाहिँ 11 मा गएर पढ्छौँ, अझै एडभान्समा पढ्छौँ है।
अप्टिक्स चाहिँ दुईटा कुरामा डिभाइड भएको छ, हिट एन्ड थर्मोडाइनामिक्स त हिट एन्ड थर्मोडाइनामिक्स भइहाल्यो, अप्टिक्स चाहिँ दुईटा कुरामा डिभाइड भएको छ। 11 क्लासमा छ जियोमेट्रिकल अप्टिक्स है, र 12 क्लासमा छ फिजिकल अप्टिक्स है। यसरी चाहिँ 11 क्लासमा जियोमेट्रिकल अप्टिक्स पढ्नुहुन्छ भने 12 क्लासमा चाहिँ फिजिकल अप्टिक्स पढ्नुहुन्छ। यो दुवै एकदमै फरक छन् है, दुवै। अब एकचोटि फेरि के पढ्नुहुन्छ भन्दाखेरि रिफ्लेक्सन हैन, रिफ्र्याक्सन यी कुराहरू पढ्नुहुन्छ, जुन चाहिँ 8 9 मा पढिसक्नु भएको छ है। रिफ्लेक्सन इन मिरर, प्लेन मिरर, कर्भ मिरर यी कुराहरू पढिसक्नु भएको छ, त्यही पनि फेरि एकचोटि पढ्नुहुन्छ है, अझै एडभान्समा पढ्नुहुन्छ, अझै डेप्थमा गएर। त्यस पछाडि रिफ्र्याक्सन हैन, त्यो पनि पढिसक्नु भएको छ हैन, रिफ्र्याक्टिभ इन्डेक्स, साइन आई बाई साइन आर हैन। त अझै रिफ्र्याक्सनको थुप्रै कुराहरू यो यसमा छुट्टै च्याप्टरै छ, एउटा ठुलो च्याप्टरको कलेक्सन गरेर एउटा ठुलो उसै बनाइएको छ, युनिटै बनाइएको छ है। त यी कुराहरू भयो फिजिक्सका हैन। अब यसको म सिलेबसहरू देखाइदिन्छु, केमिस्ट्रीको पनि म देखाइदिन्छु, बायोलोजीको पनि देखाइदिन्छु, म्याथको पनि म देखाइदिन्छु। त्यस पछाडि आउनुहुन्छ तपाईँहरू साइन्स फ्याकल्टीबाट यदि आउनु भएको छ भने, अब यदि मान्नुभयो हजुरले म्यानेजमेन्ट पढ्नुभयो, हजुर चाहिँ साइन्स त्यति इन्ट्रेस्ट लागेन, हजुरले म्यानेजमेन्ट पढ्नुभयो, ठिक छ। म्यानेजमेन्ट पढेपछि अगाडि के फिल्डहरूमा जान सकिन्छ भन्दाखेरि आइटी पढ्न सकिन्छ है, म्यानेजमेन्टबाट आइटी पढ्न सकिन्छ, र यो सिए पढ्न सकिन्छ, ठिक छ। एकाउन्टेन्टबाट चाहिँ यो पढ्न सकिन्छ है। अरू थुप्रै कुराहरू छन्, बिआइएम, बिबिएस हैन, थुप्रै कुराहरू छन्। त यो चाहिँ म्यानेजमेन्टबाट चाहिँ पनि यदि जानुभयो भने यी कुराहरू पढ्न सक्नुहुन्छ है। ब्याङ्कमा जागिर खाने हो भने यस्तो खालको जबहरू हैन। त म्यानेजमेन्टको छुट्टै छ स्ट्रिम है। र यदि साइन्समा जानुभयो भने यहाँबाट चाहिँ अगाडि जाँदाखेरि चाहिँ हजुरको लागि आउँछ इन्जिनियरिङ, मेन चाहिँ इन्जिनियरिङ भन्ने हुन्छ, र अर्को आउँछ मेडिकल, डक्टरतिर है, एमबिबिएस है। अलि ट्यालेन्ट विद्यार्थी यी त फिजिकलवाला विद्यार्थीहरू इन्जिनियरिङतिर जाने गर्छन् र मेडिकल एमबिबिएसतिर जाने गर्छन् है। अब यहाँ मेडिकल यो बायोलोजीतिरबाट आएको चाहिँ अझै फरेस्ट्री, एग्रिकल्चर यी कुराहरूमा जान सक्छन् है। त इन्जिनियरिङ र मेडिकलको लागि फेरि के दिनुपर्ने हुन्छ, इन्ट्रान्स दिनुपर्ने हुन्छ है। अब फेरि यहाँ सोध्न पाइँदैन यो त हाम्रो सिलेबसमा थिएन, यो त हामीले पढेकै होइन है, यहाँ पनि के गर्ने हो त, छनौट गर्ने हो। त्यस कारणले गर्दाखेरि पढ्दाखेरि कहिले पनि यो हाम्रो सिलेबसमा छैन, यो हाम्रो योमा छैन है। एनइबीको इक्जाम लिन्छ, एनइबीको है, एनइबीमा के गरिन्छ भन्दाखेरि एउटा बोर्ड इक्जाम हुन्छ क्लास 11 12 को। त्यस इक्जाममा खालि के उद्देश्यले लिएको भन्दाखेरि सबै विद्यार्थीलाई सहजै तरिकाले पास गराउँ भनेर है। त्यसमा चाहिँ पढाएको कुराहरू मात्रै सोधिने गरिन्छ, ठिक छ। यसमा पनि पढाएको कुरा नै सोध्ने हो इन्ट्रान्स इक्जामहरूमा है, तर चाहिँ अलिकति कम्प्लिकेटेड, अलिकति गाह्रो गरेर सोध्ने हो हैन। त एनइबी इक्जाममा चाहिँ हजुरको सिलेबस दिएको छ, एनइबी इक्जामको लागि कस्तो कस्तो के पाठबाट चाहिँ क्वेसनहरू आउँछ भन्ने कुराहरू एनइबीको सिलेबस दिएको छ, त्यो म देखाउँछु अहिले है। र यसभन्दा बाहेक एडभान्स कुराहरू जुन छन् त्यो कुराहरू पनि पढ्नुपर्ने हुन्छ, किनभने एनइबी पास गरेर त अगाडि बढ्न सकिँदैन हैन। हामीले के गर्नुपर्ने हुन्छ त, इन्ट्रान्स इक्जाम क्र्याक गर्नु पर्यो। इन्जिनियरिङको इन्ट्रान्स इक्जाममा राम्रो नम्बर ल्यायो भने स्कलरसिपमा पढ्न पाइन्छ है। हजुरले सरकारी स्कुलमा पढ्न पाउनुहुन्छ। सरकारी स्कुलमा, गभर्मेन्ट स्कुलमा चाहिँ विद्यार्थी कतिजना लिन्छ भन्दाखेरि हजुरको 4वटा मुख्य क्याम्पस छ त्रिभुवन युनिभर्सिटीबाट। एउटा हुन्छ पुलचोक, थापाथली र एउटा इआरसी भन्ने छ, र एउटा डब्लुआरसी भन्ने छ। यो टियु अन्तर्गतका हुन् है। यो सरकारी क्याम्पसहरूमा चाहिँ पेइङमा पढ्नुभयो भने हजुरलाई 3,20,000 3 लाख हेराफेरीमा भेट्छ हजुरको है। भनेपछि पुरै इन्जिनियरिङ हजुरले कतिमा पढ्न पाउनुभयो, 3 लाखमै पढ्न पाउनुभयो है। यदि प्राइभेटमा, यदि यिनीहरूमा नाम निस्किएन हजुरले पढ्न पाउनु भएन भने प्राइभेटमा पढ्नुपर्ने हुन्छ। प्राइभेटमा पढ्नुभयो भने सिधै 11 लाखदेखि अहिले बढेर कति भइसक्यो होला है। भनेपछि हजुरले राम्रोसित पढ्नुभयो 11-12मा भने इन्जिनियरिङको इक्जाममा राम्रो अङ्क ल्याएर चाहिँ अगाडि र्याङ्कमा नाम निकाल्नु भयो भने हजुरले कति पैसा बचाउनु भयो भन्दाखेरि यो माइनस गरौँ त, यदि रेगुलरमा पढ्नु भयो भने 30,000मा हजुरको सकिन्छ है। बढीमा भयो भने 35,000 है, यतिमै हजुरको सकिन्छ पुरै इन्जिनियरिङ है। भनेपछि कति पैसा बचाउनु भयो। यहाँबाट पनि हजुरले
त्यही भएर हजुरले के गर्नु पर्यो भन्दाखेरि धेरै राम्रोसित पढ्नु पर्यो। इङ्ग्लिस चाहिँ धेरै राम्रो गराउनु पर्यो, पहिलो नम्बर है। त्यसका लागि चाहिँ हाम्रो सिलेबसमा छैन भन्ने कुराहरू गर्नु भएन है। युट्युबबाट पढ्न सकिन्छ, हाम्रो नेपाल अनलाइनमा थुप्रै इङ्ग्लिसका भिडियोहरू छन् है। र हजुरहरूले पढ्न हामी चाहिँ ब्रिज कोर्स गराउनुको साथसाथै हामी चाहिँ इन्जिनियरिङको इन्ट्रान्स इक्जाम प्रिपरेसन पनि गराउनेछौँ है। त्यो पनि हामीले गराउनेछौँ। थुप्रै हामीले चाहिँ फिजिक्सको क्वेसनहरू गरेर होइन, कस्तो खालको क्वेसनहरू सोधिन्छ, म्याथको क्वेसनहरू गर्छौँ हामी है। र हामीले यो सबै गर्नेछौँ, ठिक छ। र मेडिकल फिल्डमा छ, मेडिकल फिल्डमा चाहिँ एमबिबिएस गर्नको लागि है कति लाग्छ भन्दाखेरि 80 लाखभन्दा बढी नै भेट्छ है। गभर्मेन्टले तोकेको प्राइस त थोरै छ है। फिस जुन पनि कलेजमा यति नै पढाइ हुनुपर्ने भनेर चाहिँ गभर्मेन्टले तोकिदिएको छ होइन, 40-50 लाख भनेर 35 लाख कति तोकेको छ, ठिक छ। तर चाहिँ प्राइभेट कलेजहरूले यसको फिस उसको फिस ल्याबोरेटरी चार्ज दुनियाँदारी गरेर 80 लाख चाहिँ भिडाइदिने गर्छ है। त हजुरले नाम निकाल्नु भयो राम्रो, कति जम्मा 20-25 जनाले चाहिँ मेडिकलमा फ्रीमा पढ्न पाउने गर्छ। फ्रीमा भन्नाले रेगुलरमा, त्यो भनेको पैसै नतिरेर भन्नाले अलिअलि चाहिँ पैसा लाग्ने भयो। जस्तै हाम्रो इन्जिनियरिङमा 35,000 भेट्यो नि 4 वर्षको, उनीहरूलाई नि अब कति भेट्छ है, थोरै हुन्छ। तर भने पछाडि हजुरले चाहिँ प्रिपरेसन अब गर्नु पर्यो होइन। त प्रिपरेसन गर्नको लागि पहिलेदेखि राम्रोसित पढ्नु पर्यो, 11-12 चाहिँ राम्रोसित पढ्नु पर्यो है। त्यसमा पनि एडभान्स कुराहरू पनि पढ्नु पर्यो। एडभान्स कुराहरू पढ्दै सँगसँगै स्मुथली लानु पर्यो पढाइलाई है। 11-12 को पढाइलाई के गर्नु पर्यो भन्दाखेरि इन्ट्रान्स ओरिएन्टेड, इक्जाम ओरिएन्टेड मात्रै नभएर टर्मिनल इक्जाम मात्रै पास हुन्छु भन्ने हिसाबले नभएर है, एक हिसाबले चाहिँ फ्युचरमा अगाडि बढ्छु होइन, अगाडि नाम राम्रो ठाउँमा नाम निकालेर राम्रो गर्छु भनेर पढ्नुभयो भने सुरुदेखि नै इन्ट्रान्स ओरिएन्टेड एडभान्स लेभलमा चाहिँ पढ्नुपर्ने हुन्छ है। किनभने 2 वर्षको टाइम भनेको धेरै नै टाइम हो, धेरै नै पढ्न सकिन्छ है। र प्रिपरेसन गर्नको लागि एकदमै थोरै टाइम दिएको हुन्छ है। धेरैले 1 वर्ष लस गरेर 1 वर्ष प्रिपरेसन गरेर राम्रोसित प्रिपरेसन गरेर है अर्को वर्ष नाम निकालेकै हुन्छ। त्यही पनि एकदमै गाह्रो हुन्छ, किनभने जम्मा कति हजारजना विद्यार्थी हुन्छन्, 18-19-20 हजार विद्यार्थी। त्यसमा पनि ब्याक 1 वर्ष लस गरेका, 2 वर्ष लस गरेका, 3 वर्ष लस गरेका थपिँदाखेरि त कति 50-60 हजार विद्यार्थी पुगिसकेका हुन्छन् है इक्जाम दिने, आइओएमको इक्जाम दिने। त्यस्तै एमओईको हुन्थ्यो होइन। अब अहिले एउटै बिपिकेएचएसको छुट्टै इक्जाम हुन्थ्यो, पहिला हुन्थ्यो। अहिले चाहिँ अब कस्तो सिस्टम बनाएको छ है, एमओई अन्तर्गत गरेको छ सायद, आइओएम अन्तर्गत बिपिकेएचएसलाई। त बिपिकेएचएसमा अलि धेरै सिट थियो, तर त्यसमा इङ्ग्लिस पनि चाहिन्थ्यो। अब यहाँ हेर्नु त, बिपिकेएचएसमा इङ्ग्लिस र जिके पनि चाहिन्थ्यो, जेनरल नलेज है। यो त सिलेबसमा छैन, त्यस्तो भन्न पाइएन। अब जेनरल नलेज भनेपछि त्यो स्टुडेन्टहरूलाई सिलेक्ट गर्नलाई गरो है। त्यस कारणले गर्दाखेरि अब चाहिँ र सबै कलेजहरूले है स्कलरसिप दिने गर्छ है। म जुन कलेजमा पढेको थिएँ त्यो कलेजमा चाहिँ 100 जनालाई स्कलरसिप दिएको थियो है। 100 जनालाई स्कलरसिप दिने गर्थ्यो। विद्यार्थी चाहिँ 900 हुन्थ्यो हरेक है। 11मा पढ्ने, 12मा पढ्ने गरेर 12मा छुट्टै 900, 11मा छुट्टै 900। त 900 मध्येमा 100 जनालाई स्कलरसिप हुने गर्थ्यो है। त त्यो स्कलरसिप पाउनको लागि स्कलरसिप धेरै नै हुन्थ्यो है। इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्थ्यो। त इन्ट्रान्स इक्जाम फेरि अब सबै पास हुने तरिकाले इक्जाम लिएको होइन, यहाँ त चिप्ल्याउने तरिकाले लिएको। त्यही भएर चाहिँ इन्ट्रान्स इक्जामको लागि पनि तयारी गर्नुपर्छ है। इन्ट्रान्स इक्जाम नै मेन इक्जाम हो जस्तो मलाई लाग्छ, किनभने यो 11-12 पढेको भनेको त सबैले पढ्छ, सबैले पास गर्छ है, सर्टिफिकेट आउँछ है। तर इन्ट्रान्स इक्जाम क्र्याक गर्न सकेन भने, मतलब पास हुन सकेन भने, सेलेक्ट हुन सकेन भने अगाडि बढ्नै सक्दैन है। गेट हो त्यो है। अब राम्रो कलेजमा राम्रो इन्ट्रान्स इक्जाम नै हुन्छ है। स्कलरसिपमा पढ्न पायो भने धेरै फाइदाको कुरा भयो है। नत्र भने एउटा सस्तो कलेजमा पढ्दाखेरि के हुन्छ भन्दाखेरि, सस्तो कलेजमा पढ्दाखेरि खालि एउटा मात्रै प्रब्लम के हुन्छ भन्दाखेरि है,
टिचरहरू टाइममा अथवा टाइममा नआउने, क्लास नलिदिने है, कहिले क्लास हुने कहिले क्लास नहुने, त्यस्तो भन्दा पनि ल्याब, मेन कुरा ल्याब र एक्सपेरिमेन्ट हो है। राम्रो रिनाउन्ड कलेजमा जानुभयो भने ल्याब र एक्सपेरिमेन्ट राम्रो हुन्छ है। सबैभन्दा मेन कुरा एक्सपेरिमेन्ट है। केमिस्ट्रीको एक्सपेरिमेन्ट थुप्रै छन्, बायोलोजीको एक्सपेरिमेन्ट थुप्रै छन्, सबै च्याप्टरमा एक्सपेरिमेन्टहरू हुन्छन् है। र फिजिक्सको एक्सपेरिमेन्टहरू हुन्छ है। त राम्रो कलेज भनेको त्यही ल्याब र एक्सपेरिमेन्टको लागि हो, ठिक छ। त्यही भएर राम्रो कलेजमा राम्रो अङ्क ल्याएर है, थोरै पैसामा पढ्नु मन लाग्यो, इन्ट्रान्स इक्जाम चाहिँ राम्रो गर्नु पऱ्यो त्यसको लागि होइन। त्यो चाहिँ हामीले प्रिपरेसन चाहिँ हामी गराउँछौँ। र यदि अब कुनै अब गभर्मेन्ट स्कुलमा जान्छु होइन, यो स्कुलमा पढ्छु भनेर गर्नुभयो भने चाहिँ हजुरहरूलाई खाली प्रब्लम भनेको के हुन्छ त, यही ल्याब र एक्सपेरिमेन्टकै प्रब्लमहरू हुनसक्छ है। अरूमा त त्यस्तो खासै प्रब्लम नहोला, तर ल्याब र एक्सपेरिमेन्टमा धेरै ल्याब र एक्सपेरिमेन्ट गरेकै हुँदैनन् है। मेरो केही साथीहरू थिए है, जुन चाहिँ इन्जिनियरिङमा आएको थिए, उनीहरूले चाहिँ धेरै डिभाइसहरू देखेकै थिएनन्, जुन चाहिँ मैले आफ्नो कलेजमा सबै ल्याबहरू एक्सपेरिमेन्टहरू गरेको थिएँ है। त्यस्तो कुराहरू हुँदो रहेछ। र आइओएम र यो इन्जिनियरिङ आइओई भन्ने छ है, यिनी दुइटाले लिने इक्जामको सिलेबस पनि छ है। आइओएम र यिनीहरूको त्यो सिलेबस हेरेर चाहिँ पढ्नुपर्ने हुन्छ। र क्वेसन सोद्धाखेरि चाहिँ यो सिलेबसबाट होइन, यो त लिउ भयो भन्ने चाहिँ त्यस्तो चाहिँ हुन्छ है। सिलेबस यो छ, क्वेसन कहाँबाट आयो भन्ने एक दुईवटा क्वेसन हुनसक्छ, सबै क्वेसन त्यसरी हुँदैन है। आइओईको सिलेबस छ, त्यो सिलेबस मजाले हेर्ने होइन। त्यसमा भएको सिलेबस भनेको 11-12कै सबै सिलेबस हो है। र इन्जिनियरिङको हालेको छ एप्टिट्युड, पहिला एप्टिट्युड भन्ने थियो, त्यो इन्जिनियरिङको कुराहरू, मेकानिकल इन्जिनियरिङ होइन, ब्रिज कोर्स जस्तै भनौँ न। 12 क्लास पछि 11-12 पढिसके पछाडि अब इन्जिनियरिङको ब्रिज कोर्स भने प्रि इन्जिनियरिङ भन्ने हुन्थ्यो। भन्नुले इन्जिनियरिङको कोर्सहरू पहिला नै पढ्नु, इन्जिनियरिङमा नगइकनै है। इन्जिनियरिङमा अब पुगेकै छैन, म 12 क्लासमै छु, त्यही पनि म प्रि इन्जिनियरिङ पढ्दैछु भन्नाले इन्जिनियरिङका केही कुराहरू, नलेजहरू मैले गेन गर्दैछु है। त्यतिखेर प्रेसर चाहिँ बढ्छ होइन, तर चाहिँ ह्यान्डल गर्न सक्नुपर्ने हुन्छ है। अब 12को पढ्ने कि प्रि इन्जिनियरिङको पढ्ने होइन, त्यस्तो हुन्छ। त धेरै कुराहरू चाहिँ 11-12को चाहिँ एडभान्स कुराहरू चाहिँ यो यसमा पढाइ हुन्छ होइन। इन्ट्रान्समा सिम्पल कुराहरू चाहिँ 11-12को त्यही उसमै पढाइ हुन्छ, सिम्पल कुराहरू, एडभान्स कुराहरू यहाँ हुन्छ। र त्यसमा पनि इन्जिनियरिङको एप्टिट्युड भयो होइन, सिभिल इन्जिनियरिङ ड्रइङ हुन्छ त्यसमा होइन। त्यस पछाडि यो मेकानिकल इन्जिनियरिङका टर्म्सहरू जुन हुन्छन्, त्यो कुराहरू चाहिँ अब्जेक्टिभ क्वेसन बनाएर सोधिने गरिन्छ अब्जेक्टिभ क्वेसनमा, ठिक छ। त यी कुराहरू पढ्ने हुन्छ। अहिले एप्टिट्युड सायद हटाएको छ है, एप्टिट्युड सायद हटाएको छ। इङ्ग्लिस चाहिँ मेन हो है, इङ्ग्लिसको 22 मार्क्सको आउँछ भने पछाडि इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट हो है। इङ्ग्लिस चाहिँ अब यो 11-12को सिलेबसभन्दा बाहिर हुन्छ फेरि यहाँको इङ्ग्लिस है। यो इङ्ग्लिस के हुन्छ त, प्रि इन्जिनियरिङ भन्दा पनि जुन आइओईले इक्जाम लिन्छ त्यो इङ्ग्लिसमा चाहिँ बाहिरै हुन्छ कि 11-12को भन्दा बाहिरै हुन्छ, त्यो अर्कै लेभलमा हुन्छ, त्यो छुट्टै है। त्यस कारणले 11-12को इङ्ग्लिस पनि खासै केही पनि छैन त्यसमा है। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसमा एकदमै उ गर्नु पर्यो। इङ्ग्लिसकै 1-2वटा मार्क्सले चाहिँ धेरै ऱ्याङ्क पछाडि गराइदिने गर्छ है। त्यसले गर्दा इङ्ग्लिसमा धेरै लस गराइदिन्छ यो। इङ्ग्लिस त मलाई चाहिएको सब्जेक्ट होइन होइन, म त फिजिक्सको हो, म्याथमेटिक्सको हो भनेर चाहिँ फुर्ती लाउनेहरू फेरि यही इङ्ग्लिसले गर्दै अलिकति ऱ्याङ्क पछाडि आएर चाहिँ होइन, 1-2वटा ऱ्याङ्क पछाडि आएर चाहेको सब्जेक्ट पढ्न नपाउने हुन्छन्। जस्तै मलाई कम्प्युटर इन्जिनियरिङ पढ्नु मन थियो होइन, तर मेरो 1-2वटा ऱ्याङ्क पछाडि आयो भने सिट एभाइलेबल सिट थोरै हुन्छ है। सिभिल इन्जिनियरिङको लागि धेरै छ होइन, तर एउटा लिमिटेड छ नि त, त्यो लिमिटमा चाहिँ नाम निकाल्नु पर्यो नि त होइन। नचाहेको सब्जेक्ट पढिराख्नु पर्ने हुन्छ फेरि है। त्यस कारणले गर्दाखेरि यो इङ्ग्लिस चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ। इङ्ग्लिस छ, एप्टिट्युड छ, फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स छ।
आइओई को लागि आइओएम को लागि के छ त आइओएम को लागि मेन त बोटनी र जुलोजी गरेर बायोलोजी भन्ने छ यसमा दुईटा हुन्छ यसैबाट 50 मार्क्सको क्वेशन हुन्छ कभर गर्छ यसैले है 50 ठीक छ र बाँकी 50 चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि फिजिक्स र केमिस्ट्रीबाट हुन्छ है पीसीबी भन्ने हुन्छ फिजिक्स केमिस्ट्री बायोलोजी बायोलोजीमा बोटनी र जुलोजी हुन्छ है 30 मार्क बोटनीबाट हुन्छ जुलोजीबाट 20 मार्क हुन्छ सायद है यो हिसाबले गर्दाखेरि चाहिँ क्वेशनहरु यसरी सोधिने गरेछ तर 10 मा आएको विद्यार्थीलाई यो कुराहरु के पनि थाहा हुँदैन है त्यही भएर 11 12 मा चाहिँ के पनि गर्दैन है एकैचोटी 11 12 मा आएपछि थाहा पाएपछि अब के गर्ने भनेर अझै भ्याली बाहिर भन्दा काठमाडौँ भ्याली बाहिरका विद्यार्थीहरुलाई त 11 12 सकेपछि पनि थाहा हुँदैन केही कुराहरु के पनि थाहा हुँदैन है के गर्नुपर्छ अब कहाँ पढ्नुपर्छ 12 सकिसकेपछि बल्ल सोच आउँछ कि अब कहाँ पढ्नुपर्छ के गर्नुपर्छ बल्ल सोच आउँछ है अनि प्रिपरेसन गर्ने के गर्ने बल्ल काठमाडौँतिर हुन्छ प्रिपरेसन गर्नको लागि हैन 3 महिना प्रिपरेसनले के हुन्छ केही पनि हुँदैन के हुन्छ त 3 महिनाको प्रिपरेसनले के पनि हुँदैन है एमबीबीएस मा नाम निकाल्ने हो भने 1 वर्षको प्रिपरेसन मिनिमम चाहिन्छ 2 वर्ष त्यसैमा पहिलेदेखि राम्रोसित पढ्नु पर्यो फिजिक्स केमिस्ट्री बायोलोजी पहिलेदेखि 11 12 मा 11 12 को के पनि एउटा पनि क्वेशन नहोस् कि नजानेको है एउटा पनि टपिक है राम्रोसित नजानेको नहोस् त्यसको बेसिक देखि एडभान्स सम्म सबै थाहा हुनुपर्छ त्यसपछि बल्ल 1 वर्ष मिनिमम चाहिन्छ है 1 वर्ष मिनिमम ढोका थुनेर घरभित्रै प्र्याक्टिस गरे भने चाहिँ 1 वर्ष भित्रमा चाहिँ राम्रोसित पढ्यो भने 1 वर्ष भित्र लस गरेर 1 वर्ष लस गर्नुपर्ने हुन्छ 3 महिनामा त फ्रेसरमा चाहिँ झुक्केर अकाल झुकाल एकजनाको नाम निस्किन्छ त्यसरी नाम निस्किदैन है 1 वर्ष लस धेरै जनाको 1 वर्ष लस गरेर 1 वर्ष राम्रोसित प्रिपरेसन गरेर बल्ल नाम निस्केको हुन्छ है र कोही कसैको 2 वर्ष लस गर्दा पनि 3 वर्ष लस गर्दा पनि नाम ननिस्केको कारण के भन्दाखेरि है 1 महिना यदि पढेन भने दशैंको बेला दशैं तिहारको बेला 1 महिना पढेन भने त्यो पुरै हराएर के भइसकेको हुन्छ जिरो भइसकेको हुन्छ सुरुदेखि पढे जस्तै हो त्यो है पढ्नलाई अलि चाँडो चाहिँ दिमागमा आउँछ तर त्यही कुरा पढिरहेको हुन्छ नयाँ कुरा केही पढिरहेको हुँदैन त्यही कुरा रिभाइज गरिरहेको हुन्छौं है भने पछाडी त्यही हाम्रो चाहिँ अब फेरि अर्को चोटि एक्जाम आउँदासम्म चाहिँ हामी फेरि त्यही लेभलमा पुगेका हुन्छौं है एडिसन केही भएको हुँदैन है त्यसकारणले गर्दाखेरि 1 वर्ष चाहिँ लस गर्नै पर्छ र 1 वर्षमा चाहिँ कहीँ कतै ननिस्किकन ढोका लाएर राम्रोसित पढ्नुपर्ने हुन्छ प्रेसर नलिकन टेन्सन नलिकन है यो एक्सेप्ट गरिहाल्ने कि मेरो यो वर्ष 1 वर्षमा त ढुक्कै नाम निस्किदैन 1 वर्षमा राम्रोसित प्रिपरेसन गर्छु त्यसपछि म अर्को चोटि नाम निकाल्छु है त्यो अनुसारले चाहिँ पोजिटिभ भएर डिप्रेस्ड भएर हैन मेरो नाम निस्केन डिप्रेस्ड भएर चाहिँ ढोका थुनेर त्यो पढेर त्यो केही पनि हुँदैन त्यो दुनिया त्यो थट्सहरु आउँछ सोचाइहरु आउँछ समाजले के भन्यो होला मेरो घरमा के भन्यो होला नाम निकाल्न सकेन यताउति हैन त्यत्रो ट्यालेन्ट विद्यार्थी नाम निकाल्न सकेन यताउति केही सोच्नु पर्दैन 1 वर्ष चाहिँ मजाले लस गर्ने 1 वर्ष लस गरेर राम्रोसित प्रिपरेसन गर्ने त्यसपछि 1 वर्षमा मजाले नाम निस्किन्छ है एमबीबीएस को पनि एक्जाम चाहिँ त्यसरी गर्न सकिन्छ र यसको हामी एमबीबीएस को चाहिँ हामी चाहिँ टिम भएर चाहिँ गराउने छौं है फिजिक्स फिजिक्स को छुट्टै केमिस्ट्री को छुट्टै बायोलोजी को छुट्टै यसरी भएर चाहिँ हुनेछ हैन ल अब हामी चाहिँ यो हेरौं है फिजिक्स को चाहिँ सिलेबस हेरौं हामी 11 क्लास को है साइन्स फ्याकल्टी को सब्जेक्ट कोड 101 छ र यसमा चाहिँ मेकानिक्स भन्ने पोर्सन छ एउटा है मेकानिक्स भनेको छ त्यसमा फिजिकल क्वान्टिटिज टिचिङ आवर 3 घण्टा दिएको छ है यसमा के पढ्नु पर्ने हुन्छ भन्दाखेरि मिनिङ इम्पोर्टेन्स एप्लिकेसन एन्ड प्रिसिजन अफ इन द मेजरमेन्ट सिस्टम नै पढ्ने हो हामीले मेजरमेन्ट क्लास 6 देखि नै पढ्दै आएको हो युनिट्स एन्ड मेजरमेन्ट्स पहिला यो च्याप्टर को नाम युनिट्स एन्ड मेजरमेन्ट थियो है फिजिकल क्वान्टिटिज अहिले चेन्ज गरेर फिजिकल क्वान्टिटिज राखिदिएको छ ठीक छ हामी पढ्नु भन्दा पनि पहिला चाहिँ के थियो भन्दाखेरि एरर एनालाइसिस भन्ने एउटा टपिक थियो यही च्याप्टर भित्र तर चाहिँ त्यो हटाइदिएको छ है त्यो चाहिँ इन्ट्रान्समा चाहिँ सोध्ने गर्छ त्यसबाट क्वेशनहरु है इन्ट्रान्समा चाहिँ सोध्ने गर्छ त्यो एनबी मा त सोध्दैन तर इन्ट्रान्समा सोध्ने गर्छ
डेमोन्स्ट्रेट द मिनिङ इम्पोर्टेन्स भनेको छ 1.2 मा हेरौँ त अन्डरस्ट्यान्ड द मिनिङ एन्ड इम्पोर्टेन्स अफ सिग्निफिकेन्ट फिगर्स भनेको छ मिनिङ एन्ड डाइमेन्सन फिजिकल क्वान्टिटी अनि डाइमेन्सन इन सबै दिएको छ होमोजेनिटी अफ फिजिकल इक्वेसन है धेरै ठुलो च्याप्टर छैन सानो सानो टपिक छन् सानो च्याप्टर हो यो र अर्को छ भ्याक्टर है स्केलार एन्ड भ्याक्टर भनेर हुने गर्थ्यो है तर यसमा हामी खाली पढ्ने भनेको के हो भन्दाखेरि भ्याक्टर मात्रै पढ्ने हो है स्केलारको त के पढ्ने हो पढ्ने होइन त भ्याक्टर यो युनिट्स एन्ड मेजरमेन्ट र भ्याक्टर भनेको यो चाहिने कुराहरू हो टुल्सहरू हो है युनिट्स एन्ड मेजरमेन्ट र भ्याक्टर भनेको चाहिने कुराहरू हो नेसेसरी टुल्स फर द यो अगाडिको मेकानिक्स भन्ने खास सुरु हुन्छ काइनेमेटिक्सबाट है मेकानिक्स भन्ने कुराहरू काइनेमेटिक्सबाट सुरु हुन्छ तर यो भ्याक्टर म्याथमेटिक्स हो चाहिने एउटा नेसेसरी टुल्स हो र अर्को फिजिकल क्वान्टिटिज भ्याक्टरमा स्केलार र भ्याक्टर बिचको डिस्टिङ्ग्विस बिट्विन छ होइन त्यस पछाडि कोप्लानर भ्याक्टरहरू छ अनि युनिट भ्याक्टर्स पर्पेन्डिकुलर भ्याक्टर्स कोप्लानर भ्याक्टर्स स्केलार एन्ड भ्याक्टर प्रोडक्ट्स स्केलार प्रोडक्ट भ्याक्टर प्रोडक्ट भन्ने छ है र यहाँ थुप्रै भ्याक्टरका कुराहरू छन् र काइनेमेटिक्समा त्यस पछाडि युनिट 3 मा छ काइनेमेटिक्समा खालि के पढ्ने हो भन्दाखेरि मोसनसित रिलेटेड होइन भेलोसिटी कति हुन्छ इनिसियल भेलोसिटी यति भयो भने फाइनल भेलोसिटी कति हुन्छ एक्सेलरेसन यति भयो यी कुराहरू हामी यसमा पढ्छौँ है डिस्प्लेसमेन्ट इन्स्टेन्टेनियस हो यहाँनिर चाहिँ मेन कुरा चाहिँ इन्स्टेन्टेनियसको कुराहरू पढ्छौँ है सानो कक्षामा हामी इन्स्टेन्टेनियस भन्ने कुराहरू चाहिँ पढेको थिएनौँ यसमा चाहिँ इन्स्टेन्टेनियस भेलोसिटी इन्स्टेन्टेनियस एक्सेलरेसन यी कुराहरू चाहिँ इन्स्टेन्टेनियस भन्ने कुराहरू चाहिँ यसमा चाहिँ पढ्छौँ है र कन्सेप्ट अफ रिलेटिभ भेलोसिटी हो यो मेन चाहिँ रिलेटिभ भेलोसिटी यो कुराहरू चाहिँ पढ्छौँ यसमा है रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स भनेर सानो कक्षामा पढ्यौँ है यहाँ चाहिँ त्यसको सबै कुराहरू गर्छौँ है यति भेलोसिटीले यो यता गइरहेछ भने यति भेलोसिटीले यो अर्को डिरेक्सनतिर गइरहेछ भने यिन दुईटा बिचको रिलेटिभ भेलोसिटी कति हुन्छ यस्तो खाले क्वेसनहरू सोध्ने गर्छ अनि टाइम यो डिस्प्लेसमेन्ट टाइम अनि भेलोसिटी टाइम ग्राफ यो ग्राफ चाहिँ एकदमै इम्पोर्टेन्ट हो है ग्राफ चाहिँ एकदमै इम्पोर्टेन्ट हो किनभने ग्राफबाट धेरै न्युमेरिकलहरू सल्भ हुन्छ है न्युमेरिकल सल्भ त गरेको छैनौँ ग्राफिकल मेथडबाट है गर्न सिकाउनु भएको पनि छैन होला सिकाउनु पनि हुँदैन है तर चाहिँ मैले चाहिँ एउटा चाहिँ ग्राफिकल मेथडबाट सबै न्युमेरिकलहरू कसरी सल्भ गर्ने है ग्राफबाटै त्यो कुराहरू म सिकाउँछु है भेलोसिटी टाइम ग्राफ छ र यसबाट एकदमै सजिलो हुन्छ धेरै कम्प्लेक्स प्रब्लमहरू ग्राफिकल मेथडबाट चाहिँ ग्राफबाट चाहिँ एकदमै सजिलो तरिकाले प्रब्लमहरू सल्भ हुन्छ है अर्को छ इस्टाब्लिस इक्वेसन फर द युनिफर्म एक्सिलरेसन मोसन भन्ने छ होइन ग्राफिकल रिप्रेजेन्टेसन यो कुराहरू चाहिँ अब त्यसैमा पढ्नुहुन्छ मोसन अन्डर यो एक्सन अफ ग्राभिटी छ प्रोजेक्टाइल मोसन छ यो 2 डाइमेन्सनल मोसन हो प्रोजेक्टाइल मोसन है प्रोजेक्टाइल मोसन बारेमा पढ्नुहुन्छ त्यस पछाडि डाइनामिक्स भन्ने छ यसको पहिला च्याप्टरको नाम थियो लज अफ मोसन भनेर है न्युटन्सको लज अफ मोसन त्यो च्याप्टरको नाम थियो अहिले डाइनामिक्स भनिएको छ यसमा लिनियर मोमेन्टम इम्पल्स फोर्सको होइन फर्स्ट ल सेकेन्ड ल थर्ड ल न्युटनका त्यो फर्मुलाहरू त्यो लहरू पढ्नेछौँ र यसमा चाहिँ अरू के छ त रेट अफ चेन्ज अफ मोमेन्टम भनेको फोर्स हो अनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यी कुराहरू न्युटन्स थर्ड ल अफ मोसन अलिअलि मात्रै चेन्ज भएको छ कुराहरू त्यही छन् है मोमेन्ट टर्क यी कुराहरू पढ्नेछौँ प्रिन्सिपल अफ मोमेन्ट कन्डिसन नेसेसरी इक्विलिब्रियमको लागि कन्डिसन नेसेसरी के हुन्छ त्यो पढ्नेछौँ फ्रिक्सन भन्ने कुराहरू पढ्नेछौँ होइन फ्रिक्सनको यो टेन्जेन्ट यो सबै फ्रिक्सनमै पर्छ त्यस पछाडि न्युमेरिकलहरू छ त्यस पछाडि छ वर्क इनर्जी एन्ड पावर भन्ने छ है यसमा चाहिँ मेन चाहिँ हामी वर्क नै पढ्छौँ पावर भन्ने कुरा त जस्ट डेफिनेसन मात्रै सीमित हुन्छ है यसभित्र हामी पढ्छौँ वर्क इनर्जी थ्योरम होइन कन्जर्भेटिभ फोर्सहरू कन्स्ट्यान्ट फोर्स भेरिएबल फोर्स वर्क डन बाई हो यहाँ चाहिँ वर्क डन बाई भेरिएबल फोर्स भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ है वर्क डन बाई भेरिएबल फोर्स किनभने यो चाहिँ ग्राभिटेसनमा पनि छ वर्क डन होइन किनभने पोटेन्सियल इनर्जीको कुरा आउँछ त्यतिखेर वर्क डन बाई भेरिएबल फोर्स होइन ग्राभिटेसनमा पनि चाहिन्छ र अर्को इलेक्ट्रोस्ट्याटिक्समा पनि चाहिन्छ वर्क डन बाई भेरिएबल फोर्स त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट के हो भन्दाखेरि वर्क डन बाई भेरिएबल फोर्स है यो दुईटाको डिफ्रेन्स जान्नुपर्छ कन्स्ट्यान्ट फोर्सले गरेको वर्क डन र भेरिएबल फोर्सले गरेको वर्क डन मतलब
यसरी फोर्सले कुनै बडीलाई डिस्प्लेस गरिरहेछ हैन, भनेपछि त्यो फोर्स चाहिँ इन्क्रिजिङ फोर्स छ भन्नाले फोर्स चाहिँ चेन्ज भइरहेछ भने त्यस्तो फोर्सले गरेको वर्क डन कस्तो हुन्छ त? फोर्स इन्टु डिस्टेन्स त हुँदैन हैन, एफ इन्टु डी त लेख्न पाइँदैन, वर्क डन इक्वल टु त्यस्तो कुराहरू पढ्छौँ हामी। काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी हैन, यी कुराहरू पढ्छौँ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी छ, यो कुराहरू पढ्छौँ। कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स भनेको के हुन् त्यो कुराहरू पढ्छौँ। इलास्टिक कोलिजन हो, कोलिजनहरू पढ्छौँ यसमा, इलास्टिक र इनइलास्टिक कोलिजन यी कुराहरू पढ्छौँ। त्यस पछाडि प्रब्लमहरू छ है, पावर इनर्जी, इनर्जीको कुरा आयो, वर्कको कुरा आयो है, पावरको कुरा आएन है, तर च्याप्टरको नाम पावर पनि रहेछ। अर्को पढ्छौँ सर्कुलर मोसन भनेर है, बच्चा क्लासमा सेन्ट्रिपेटल फोर्स यी कुराहरू टर्म चाहिँ सुन्यो होला हैन। सर्कुलर मोसनमा चाहिँ त्यो बाल्टीमा पानी राखेर यसरी फनक्क घुमायो भने चाहिँ बाल्टीको पानी यसरी तल पर्दा पनि पानी खस्दैन क्या, यसरी माथि यसरी फनक्क घुमायो भने है, यी कुराहरू पढ्यो होला। यसमा चाहिँ सर्कुलर मोसनमा पढ्छौँ हामी एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर भेलोसिटी, एङ्गुलर एक्सिलरेसन यी कुराहरू पढ्छौँ। अनि उसको चाहिँ लिनियर भेलोसिटी एक्सिलरेसन कति हुन्छ, सेन्ट्रिपेटल फोर्स भनेर पढ्छौँ। सेन्ट्रिपेटल एक्सिलरेसन भन्ने कति हुन्छ त्यो पढ्छौँ हैन। त्यसपछि मोसन इन भर्टिकल सर्कल, मोसन अफ भेहिकल्स ब्याङ्क सर्फेसमा, कोनिकल पेन्डुलम भन्ने छ, यी कुराहरू हामी सर्कुलर मोसनभित्र पढ्छौँ। त्यस पछाडि छ ग्राभिटेसन भनेर, ग्राभिटेसन भनेर छ, यो ग्राभिटी एन्ड ग्राभिटेसन क्लास 10 मा पनि थियो है। त्यतिखेर चाहिँ हामी खालि के मात्रै पढेको भन्दाखेरि युनिभर्सल त्यो ल पढेको है, फोर्स इक्वल टु जिएमएम बाई डी स्क्वायर त्यो वाला पढेको थियौँ। अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यो चाहिँ इन्डिपेन्डेन्ट अफ मास हुन्छ, त्यो कुराहरू पढेको थियौँ हैन। यसमा चाहिँ हामी अलिअलि त्यो कुरा पनि कभर गरेर यसमा चाहिँ फिल्ड स्ट्रेन्थ अनि यो ग्राभिटेसनल पोटेन्सियल, पोटेन्सियल इनर्जी हो, यो पोटेन्सियल र पोटेन्सियल इनर्जी भने नि मैले वर्क इनर्जी पावरको जस्तै है, त्यो कुराहरू यहाँ चाहिँ ग्राभिटेसनल पोटेन्सियल र पोटेन्सियल इनर्जी यी कुराहरू पढ्छौँ। र जी चाहिँ एल्टिट्युड डेप्थ सँगसँगै रोटेसन अफ द अर्थ है, रोटेसन अफ द अर्थसँग जी चाहिँ कसरी भेराइ गर्छ त्योहरू पढ्छौँ। सेन्टर अफ मास, सेन्टर अफ ग्राभिटी, अर्बिटल भेलोसिटी, टाइम अफ पिरियड अफ सेटेलाइट हैन, एस्केप भेलोसिटी, पोटेन्सियल र काइनेटिक इनर्जी अफ द सेटेलाइट, जियो स्टेसनरी सेटेलाइट यी कुराहरू पढ्छौँ हामी। र अर्को नयाँ थपेको छ जिपिएस सिस्टम है, जिपिएस सिस्टम भन्ने छ, यो चाहिँ नयाँ थपेको छ। लगभग मैले यसको चाहिँ यो च्याप्टरको चाहिँ सबै सकाएको छु है, अलरेडी भिडियो बनाएर सकाएको छु। जिपिएस सिस्टम एड गर्नुपर्ने छ है, जिपिएस सिस्टम चाहिँ यो नयाँ छ अलिकति, यो चाहिँ एड गर्नुपर्ने छ। इलास्टिसिटी, इलास्टिसिटीमा यो हुक्स ल भन्ने छ, स्ट्रेस, स्ट्रेन, इलास्टिसिटी, प्लास्टिसिटी यी कुराहरू छन्, यी कुराहरू पढ्छौँ। पोइजन्स रेसियो, बल्क मोडुलस हैन, यो यङ मोडुलस, सेयर मोडुलस छ। त्यस पछाडि डिराइभ द एक्सप्रेसन फर स्ट्रेच वायरमा कति इनर्जी हुन्छ त्यो कुराहरू छ। हिट एन्ड थर्मोडाइनामिक्स, अब यो अर्को पोर्सन हो, युनिट 2 भयो है। यो युनिट 1 चाहिँ मेकानिक्स थियो, त्यसमा अझै एउटा पोर्सन थियो फ्लुइड मेकानिक्स भनेर है, त्यो चाहिँ यहाँबाट रिमुभ गरेको छ सायद। त्यसमा के पढ्थ्यो भन्दाखेरि सर्फेस टेन्सन है, भिस्कोसिटी र त्यस्तै अप थ्रस्ट यी कुराहरू पढ्थ्यौ त्यसमा। फ्लुइड मेकानिक्स भन्ने हुन्थ्यो, त्यो चाहिँ फ्लुइड मेकानिक्स भनेर छुट्टै गराएको थिएन, जस्ट त्यसमा हाल दिएको थियो। सर्फेस टेन्सन भनेर एउटा च्याप्टर थियो र एउटा चाहिँ हाइड्रोस्ट्याटिक्स भन्ने थियो है, अप थ्रस्ट, फ्लोटेसन, ल अफ फ्लोटेसन यी कुराहरू थियो त्यसमा है। अहिले सायद 10 मै हालिदिएको होला सायद है। भिस्कोसिटी भन्ने थियो, ठिक छ, यी कुराहरू थियो। 3वटा च्याप्टर चाहिँ यहाँबाट हटाइएको छ। ल अर्को चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स, यो युनिट 2 हो है। यसभित्र चाहिँ हामी पढ्छौँ एउटा हिट एन्ड टेम्परेचर भन्ने यो च्याप्टर हो है। हिट एन्ड टेम्परेचर भन्ने बोल्डमा लेख्नुपर्ने, सानोमा लेखेछ केही छैन। मोलिकुलर कन्सेप्ट र थर्मल इनर्जी यी कुराहरू हिट एन्ड टेम्परेचरभित्र पढ्छौँ। थर्मल इक्विलिब्रियम र जिरोथ ल अफ थर्मोडाइनामिक्स हो, यो चाहिँ सोध्ने गर्छ जिरोथ ल अफ थर्मोडाइनामिक्स भनेको के हो भनेर। र इक्विलिब्रियम वर्किङ प्रिन्सिपल अफ मर्करी थर्मोमिटर, मर्करी थर्मोमिटरको त्यो चाहिँ थर्मल इक्विलिब्रियम र वर्किङ प्रिन्सिपलहरू पढ्छौँ। त्यस्तै अर्को च्याप्टर छ थर्मल एक्सपान्सन, यो हिट एन्ड थर्मोडाइनामिक्सभित्र थर्मल एक्सपान्सनभित्र चाहिँ एक्सपान्सिभिटीका कुराहरूको कति एक्सपान्ड हुन्छ हैन, मेटलहरू त्यो कुराहरू हामी यसमा पढ्छौँ। सुपरफिसियल एक्सपान्सन, क्युबिकल एक्सपान्सन पढ्छौँ। जस्तै रिलेसन बिट्विन कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन हैन, पुलिङ्गर मेथड टु कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन डिटरमाइन गर्नको लागि, फोर्स रेट अफ ड्यु टु एक्सपान्सन एन्ड कन्ट्रेक्सन यहाँको सबै मैले बनाएको छु है। थर्मल एक्सपान्सनको पुरै यो मैले भिडियोहरू बनाएको छु है।
अनि यो एक्सपान्सन र एप्लिकेसनको डिफरेन्शियल एक्सपान्सनको एप्लिकेसन भनेको छ भेरिएसन अफ डेन्सिटी विथ टेम्परेचर, यो पनि पढाएको छु। रियल एन्ड एपारेन्ट एक्सपान्सन अफ लिक्विड एप्रिसिएटिङ द रिलेसन, यो पनि पढाएको छु। डुलङ एन्ड पेटिट्स एक्सपेरिमेन्ट टु डिटरमाइन एक्सप्लेन है, यो पनि पढाएको छु। अनि यो अलिकति प्रब्लमहरू छ थर्मल एक्सपेन्सन, त्यो पनि गराएको छु है। त्यस पछाडि आउँछ क्वान्टिटी अफ हिट है, क्वान्टिटी अफ हिट भन्ने आएको छ। त्यतिखेर च्याप्टर के थियो, क्यालोरीमेट्री भन्ने थियो है, यही च्याप्टरको नाम क्यालोरीमेट्री थियो है। त कुराहरू त्यही छ है। स्पेसिफिक हिट, हिट क्यापासिटी, स्पेसिफिक हिट क्यापासिटी, यी कुराहरू पढ्थ्यौँ यसमा। लो स्पेसिफिक हिट क्यापासिटी, कुकिङ ओइल, मेसेज ओइल भन्ने छ। कुकिङ ओइल र मेसेज ओइल यो नयाँ थपेको रहेछ है। स्पेसिफिक हिट क्यापासिटी अफ यो वाटर हैन, त्यसको अनि यो एप्लिकेसन भनेको छ। ल डिस्क्राइब न्युटन्स ल अफ कुलिङ, अब यसमा चाहिँ खालि एप्लिकेसन भन्नाले क्वेसनमा सोध्ने गर्थ्यो है, यो कुनै एउटा टपिक होइन यो कुकिङ ओइल मेसेज ओइल भनेको है। किन चाहिँ यिनीहरूको लो स्पेसिफिक हिट भएर चाहिँ यसको फाइदा के हो र वाटरको हाई स्पेसिफिक हिट भएर चाहिँ त्यसको फाइदा के हो त्यो सोधेको है। न्युटन्स ल अफ कुलिङ भन्ने छ, यसको पनि मैले भिडियो गराएको छु। प्रिन्सिपल अफ क्यालोरीमेट्रीमा थुप्रै न्युमेरिकलहरू पनि गराएको छु अनि यो पनि गराएको छु। अर्को छ एक्सप्लेन द मिनिङ अफ ल्याटेन्ट हिट अफ सब्सटेन्स भनेको छ है। एप्रिसिएटिङ द ग्राफ बिट्विन हिट एन्ड टेम्परेचर है, ल्याटेन्ट हिटको कुराहरू यो पनि ग्राफ पनि यो मैले गराएको छु। त्यसमा फ्युजन र भेपोराइजेसन यी कुराहरू पनि गराएको छु। वान स्ट्यान्डर्ड मेथड अफ मेजरमेन्ट अफ स्पेसिफिक ल्याटेन्ट हिट अफ फ्युजन एक्सप्लेन ब्रिफली भनेको छ। इभापोरेसन र बोइलिङ, ट्रिपल पोइन्ट, यो सबै मैले भिडियोमा गराएको छु है। अर्को छ रेट अफ हिट फ्लो है, यो चाहिँ गराउन बाँकी छ। यसमा चाहिँ के पढ्छौँ भन्दाखेरि कन्डक्सन, कन्भेक्सन, रेडिएसनबाट चाहिँ यो कुराहरू पढ्छौँ, तीनटा कुराहरू। अर्को छ टेम्परेचर ग्रेडियन्ट अनि थर्मल कन्डक्टिभिटी, सल्स मेथड हैन। अनि रेट अफ रिलेट कोफिसिएन्ट अफ रिफ्लेक्सन, कोफिसिएन्ट अफ ट्रान्समिसन, एब्जर्प्सन, यी कुराहरू छ। स्टेफेन्स ल अफ ब्ल्याक बडी, आइडियल रेडिएटर भन्ने छ है, ब्ल्याक बडी रेडिएसन, अनि यो कुराहरू छ यसमा है। त्यस पछाडि छ आइडियल ग्यास भनेर है, आइडियल ग्यास भनेर छ, यसको पनि मैले भिडियोहरू गराएको छु। चार्ल्स ल, बोइल्स ल छ यसमा, आइडियल ग्यासको हामी पढ्छौँ। जिरो टेम्परेचर भन्ने यो पिभी भिटी डायग्राफ भन्ने छ। चार्ल्स ल, बोइल्स ल भन्ने छ। यसमा चाहिँ इन्टरमोलिकुलर फोर्सेस, एभोगाड्रो नम्बर, काइनेटिक मोलिकुलर ग्यास, आइडियल ग्यास, यी कुराहरू छ यसमा। रिलेट द प्रेसर एन्ड काइनेटिक एनर्जी, यसमा हेर्न सकिन्छ। त्यस पछाडि आउँछ हाम्रो वेभ एन्ड अप्टिक्स भनेर आएको छ है। त्यतिखेर जियोमेट्रिकल अप्टिक्स भन्ने थियो है, अहिले चेन्ज भएर वेभ एन्ड अप्टिक्स भएको छ, ठिक छ। त यहाँ भित्रको कन्टेन्ट चाहिँ चेन्ज भएको छैन, खालि टपिक मात्रै चेन्ज भएको छ। हामीले सबैभन्दा सुरुमा पढ्ने हो रिफ्लेक्सन है। रिफ्लेक्सनमा पनि हामी पढ्छौँ। प्लेन मिररमा चाहिँ रिफ्लेक्सन हामी सायद बच्चै क्लासमा पढ्यौँ है, तर यसमा पनि पढ्थ्यौँ, 11 क्लासमा पनि पढ्थ्यौँ। बच्चा क्लासमा पढ्यो भनेर फेरि पढ्थ्यौँ हामी है। त्यतिखेर चाहिँ अब कर्भ मिरर पनि हामी बच्चै क्लासमा पढ्थ्यौँ, तर चाहिँ अहिले फेरि यहाँ छ है। कर्भ मिररमा चाहिँ रिफ्लेक्सनको कुराहरू, रिलेसन बिट्विन अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स, फोकल लेन्थ, लेन्स फर्मुला भन्ने रिलेसन हो यो। त्यस पछाडि छ अब्जेक्ट साइज र इमेज साइज, म्याग्निफिकेसनको कुरा गर्यो है। रियल इमेज, भर्चुअल इमेज, यी कुराहरू हामी यसमा पढ्थ्यौँ। र यसमा थुप्रै एक्सपेरिमेन्टहरू पनि छ है, यसमा थुप्रै एक्सपेरिमेन्टहरू पनि छ। त्यसमा मैले एक्सप्लेन गरिदिएको छु एक्सपेरिमेन्टका सबै कुराहरू हैन, कसरी गर्ने, के गर्ने, कसरी हुन्छ। त्यस पछाडि छ हाम्रो रिफ्र्याक्सन भन्ने, रिफ्र्याक्सन एट प्लेन सर्फेस भन्ने छ है। यसमा चाहिँ हाम्रो सिलेबसमा चाहिँ के छैन भन्दाखेरि रिफ्र्याक्सन एट कर्भ सर्फेस छैन है। सिधै हामी केमा जान्छौँ त, रिफ्र्याक्सन थ्रु प्रिजम पढ्छौँ र सिधै हामी लेन्स पढ्छौँ है। लेन्स भनेको के हो भन्दाखेरि रिफ्र्याक्सन एट कर्भ सर्फेस हो है। त्यो रिफ्र्याक्सन एट कर्भ सर्फेसको भिडियो बनाउनु भएको छ, तर त्यो हाम्रो सिलेबसमा छैन। तर बाहिर देशहरूमा चाहिँ रिफ्र्याक्सन एट कर्भ सर्फेस नपढिकनै लेन्स पढ्दैनन् है। त्यस कारणले गर्दाखेरि रिफ्र्याक्सन एट कर्भ सर्फेस, जस्तै यहाँ रिफ्लेक्सन एट प्लेन सर्फेस र कर्भ मिरर छ नि, प्लेन मिररमा पनि रिफ्लेक्सन, कर्भ मिररमा पनि रिफ्लेक्सन, त्यस्तै रिफ्र्याक्सनमा पनि प्लेन सर्फेसमा पनि रिफ्र्याक्सन, त्यस पछाडि कर्भ सर्फेसमा पनि रिफ्र्याक्सन भन्ने हुन्छ। तर हाम्रोमा चाहिँ प्लेन सर्फेसमा मात्रै दिएको छ।
अब यसमा लज अफ रिफ्लेक्सन भन्ने छ, लेटरल शिफ्टहरू छ, रिफ्र्याक्टिभ इन्डेक्सको मिडियम छ है। यसमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सको रिलेसनहरू, त्यस पछाडि इन्टरनल रिफ्लेक्सन, टोटल इन्टरनल रिफ्लेक्सन भनिन्छ, क्रिटिकल एङ्गल है, र एप्लिकेसन अफ टोटल इन्टरनल रिफ्लेक्सन, वर्किङ प्रिन्सिपल अप्टिकल फाइबर भन्ने छ है। यो चाहिँ क्लास 11-12 मा नपढी सिधै यो अझै अप्टिक्सको यो कम्प्लिट भएको छैन, यो चाहिँ ब्याचलरमा गएर पढ्नुपर्ने हुन्छ है। ब्याचलरमा पनि छ अझै अप्टिक्स, अझै छ है, अझै पढ्नुपर्ने छ। ब्याचलरमा गएर अझै एक दुईवटा कुराहरू जुन चाहिँ यहाँ पढिँदैन त्यो चाहिँ ब्याचलरमा पढिन्छ है। त्यतिखेर चाहिँ अप्टिकल फाइबरको एउटा ठुलो च्याप्टर नै छ है, अप्टिकल फाइबरको ठुलो च्याप्टर नै छ। अहिले चाहिँ सानो टपिक छ है, तर त्यतिखेर चाहिँ अप्टिकल फाइबरको चाहिँ जस्ट अलिकति थोरै थियो। यसमा सायद वर्किङ प्रिन्सिपल पनि दिएको छ है। अहिले चाहिँ रिफ्र्याक्सन थ्रु प्रिजम भन्ने छ है, रिफ्र्याक्सन थ्रु प्रिजम। यसमा चाहिँ मिनिमम डेभिएसन कन्डिसन छ है, एङ्गल बिट्विन एङ्गल अफ प्रिजम, एङ्गल अफ मिनिमम डेभिएसन, रिफ्र्याक्टिभ इन्डेक्स होइन, फाइन्ड द भ्यालुज अफ रिफ्र्याक्टिभ इन्डेक्स अफ द प्रिजम, स्मल एङ्गल प्रिजम, यी कुराहरू छ है। त्यस पछाडि आउँछ हाम्रो लेन्स भनेर है। लेन्समा हामी स्पेरिकल लेन्सेसको कुरा गर्छौँ है। जेनरली हामीले गर्ने भनेको यहाँ थुप्रै टाइप्सको लेन्सहरू हुन्छ है। हामीले चाहिँ कन्भेक्स लेन्स, बाइकन्भेक्स लेन्स, बाइकन्केभ लेन्स, कहिलेकाहीँ प्लानो कन्भेक्स, प्लानो कन्केभ लेन्सको कहिलेकाहीँ हुने गर्छ है। न्युमेरिकलहरू त्यति खालकोबाट सोध्ने गर्छ। अनि यसमा पनि रिलेसन बिट्विन अब्जेक्ट डिस्टेन्स, यो चाहिँ लेन्स फर्मुला, त्यतातिर चाहिँ मिरर फर्मुला थियो, अघि भनेको के भनेको थियो, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स र फोकल लेन्थ होइन। त्यो पनि एउटा सेम फर्मुला हो है। यो लेन्स फर्मुला र यो मिरर फर्मुला सेम हो है। अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स र फोकल लेन्थको रिलेसन, यसमा पनि अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स र फोकल लेन्थको रिलेसन। भिजुअल एङ्गल र एङ्गुलर म्याग्निफिकेसन छ, लेन्स मेकर्स फर्मुला छ। दुईवटा फर्मुला हुन्छ, लेन्स फर्मुला र लेन्स मेकर्स फर्मुला है। एउटा पर्टिकुलर फोकल लेन्थको लेन्स कसरी बनाउने भन्ने कुरा हुन्छ है, त्यो चाहिँ लेन्स मेकर्स फर्मुलाबाट बन्छ त्यो है। तर चाहिँ एउटा पर्टिकुलर लेन्स लिइसके पछाडि उसको फोकल लेन्थ चाहिँ के हुन्छ त, कन्स्टेन्ट हुन्छ है। एउटा लेन्स लिइसके पछाडि त्यसको एउटा फोकल लेन्थ हुन्छ, त्यो फोकल लेन्थ चेन्ज हुने गर्दैन। खालि यसमा चाहिँ अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स मात्रै चेन्ज हुने गर्छन्, ठिक छ। फरक फरक अब्जेक्ट डिस्टेन्सको फरक फरक इमेज डिस्टेन्स हुने गर्छ। त्यो रिलेसनबाट चाहिँ हामी अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स पत्ता लगाउने गर्छौँ, ठिक छ। अब चाहिँ डिस्पर्सन भन्ने छ है। डिस्पर्सन पछि पनि अप्टिकल इन्स्ट्रुमेन्ट भन्ने च्याप्टर हुने गर्थ्यो है। अहिले चाहिँ त्यो हटाएर चाहिँ डिस्पर्सनसम्म मात्रै राखिदिएको छ, तर केही छैन। प्योर स्पेक्ट्रम भन्ने छ डिस्पर्सनमा, मिनिङ अफ डिस्पर्सिभ पावर, क्रोमेटिक र एक्रोमेटिक एभिरिएसन, स्पेरिकल एभिरिएसन भन्ने छ है, एक्रोमेटिजम भन्ने छ है। यो कुराहरू छ। यसको पनि मैले सबै भिडियो, जियोमेट्रिकल अप्टिक्सको मैले सबै भिडियोहरू बनाएर अपलोड गरिदिएको छु। अनि त्यस पछाडि आउँछ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यो क्लास 12 मा पढ्ने गर्थ्यौँ हामी पढ्दाखेरि क्लास 12 मा पढ्ने गर्थ्यौँ। अहिले चेन्ज भएर 11 मै राखिदिएको छ है। तर यसमा पनि केही टेन्सन चाहिँ लिनु पर्दैन है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि भिडियोहरू छन् है। यसमा छ इलेक्ट्रिक चार्ज। अब यो इलेक्ट्रोस्ट्याटिक्स भित्र पर्छ है। इलेक्ट्रिक चार्जसित कुरा गऱ्यो भने इलेक्ट्रोस्ट्याटिक्स भित्र पर्छ। इलेक्ट्रिक फिल्ड, यी कुराहरू कुरा गऱ्यो भने है। इलेक्ट्रोडाइनामिक्स भित्र चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पर्ने गर्छ है। दुईटा पोर्सन छ, इलेक्ट्रोस्ट्याटिक्स र इलेक्ट्रोडाइनामिक्स है। त इलेक्ट्रोस्ट्याटिक्स भनेको के हो त, चार्ज एट रेस्ट, रेस्टमा भएको फेनोमेना हो है। त्यतिखेर इलेक्ट्रिसिटी भन्ने कुरा आउँदैन। इलेक्ट्रिसिटी भनेको मुभिङ चार्जको कुराहरू हो है। त्यस पछाडि हामी पढ्छौँ इलेक्ट्रिक चार्जभित्र पढ्छौँ के भन्दाखेरि यसलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्नुभन्दा इलेक्ट्रोस्ट्याटिक्स भन्दा धेरै राम्रो हुन्छ है। किनभने अहिले चाहिँ यो मिसलिडिङ गर्छ यसले है, मिसलिड गर्छ। टपिक अनुसार राख्नुपर्छ, अन्डर क्याटेगोरीमा राख्नुपर्छ होइन। त इलेक्ट्रिक चार्ज र चार्ज क्यारियर्सको बारेमा पढ्छौँ होइन। चार्जिङ बाई फ्रिक्सन, फ्रिक्सनबाट कसरी गर्न सकिन्छ, कन्सेप्ट टु एक्सप्लेन होइन। त्यस पछाडि हामी पढ्छौँ यहाँ स्फियरमा चाहिँ यो स्फेरिकल कन्डक्टरको बारेमा है। त्यहाँ चाहिँ यहाँ कन्डक्टर भनेको स्फेरिकल कन्डक्टर भनेको कस्तो भन्दाखेरि त्यो चार्ज बडी हो है, स्फेरिकल चार्ज बडी है।
कन्डक्टर भनेको एउटा मेटल हो, ठिक छ, चार्ज स्फेरिकल मेटर हो। अब त्यसको पोइन्ट चार्ज सेन्टरमा कति हुन्छ यस्तो कुराहरू पढ्छौँ, कलम्स ल पढ्छौँ। त्यस पछाडि फोर्स है, पोइन्ट चार्ज बिचको फोर्स कति हुन्छ त्यो पढ्छौँ। म्याग्निट्युड एन्ड डिरेक्सन यो कुराहरू पढ्छौँ हामी, फोर्सको मल्टिपल चार्ज भयो भने यो चाहिँ पढ्छौँ है। त्यस पछाडि हामी पढ्छौँ इलेक्ट्रिक फिल्ड है। इलेक्ट्रिक फिल्डमा के पढ्छौँ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन अ रिजन है, यो चार्ज एक्सपिरियन्स फोर्स यी कुराहरू पढ्छौँ। फोर्स पर युनिट पोजिटिभ चार्ज यो पढ्छौँ। त्यस पछाडि हामी पढ्छौँ युनिफर्म इलेक्ट्रिक फिल्ड है, यो कुराहरू छ है। त्यस पछाडि स्टुडेन्ट ज्याफ्रिकल्ली द चेन्जेस इन इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ विथ रेस्पेक्ट डिस्टेन्स फ्रम अ पोइन्ट चार्ज है, यो कुराहरू छ। रिप्रेजेन्ट एन इलेक्ट्रिक फिल्ड बाई मिन्स अफ फिल्ड लाइन्स यो कुराहरू छ। अनि युनिफर्म इलेक्ट्रिक फिल्ड मोसन अन द मोसन अफ चार्ज पार्टिकल्स, चार्ज पार्टिकलले मोसन गर्यो भने युनिफर्म इलेक्ट्रिक फिल्ड इफेक्ट चाहिँ के हुन्छ त्यो कुराहरू छ है। अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ इलेक्ट्रिक फ्लक्स अफ अ सर्फेस, स्टेट गॉस ल एन्ड अप्लाई इट फर अ फिल्ड अफ चार्ज स्फियर है, लाइन चार्ज यी कुराहरू छ। र अन्डरस्ट्यान्ड द युनिफर्म फिल्ड द्याट एक्जिस्ट बिट्विन चार्ज प्यारलल प्लेट्स एन्ड स्केच द फिल्ड लाइन्स भनेको छ, यी कुराहरू हामी पढ्छौँ। पोटेन्सियल डिफरेन्स र पोटेन्सियल इनर्जी। पोटेन्सियल मैले भनेको थिएँ जस्तै एउटा ग्राभिटेसन भन्ने च्याप्टरमा पढ्छौँ, अर्को इलेक्ट्रोस्ट्याटिक्स है एउटा च्याप्टरमा पढ्छौँ, तर यहाँ सबैमा भेरिएबल फोर्स हुन्छ। त्यही भएर वर्क डन भन्ने च्याप्टरमा चाहिँ राम्रोसित बुझ्नुपर्छ कि वर्क डन बाई भेरिएबल फोर्स कस्तो हो, कस्तो खाले हो, यी कुराहरू बुझ्नुपर्छ राम्रोसित है, ठिक छ। र इन्टिग्रेसन राम्रोसित जान्नुपर्छ, इन्टिग्रेसन जानिएन भने गर्न सकिँदैन है। त्यस कारणले म्याथमा साइड बाई साइड हामी म्याथ पनि सँगसँगै पढेर जानुपर्छ है। तर इन्टिग्रेसनको पालो एकदमै लास्टतिर हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले सुरुमा यो बुझ्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ है इन्टिग्रेसन। किनभने इन्टिग्रेसन नपढेसम्म यहाँको उहरू गर्न सकिँदैन, डेरिभेसनहरू बुझ्न पनि गाह्रो हुन्छ है। अर्को छ पोटेन्सियल एट अ पोइन्ट होइन, वर्क डन पर युनिट पोजिटिभ चार्ज फ्रम इन्फिनिटी टु द पोइन्ट, यो भनेकै पोटेन्सियल इनर्जी भयो है। यहाँ लामो गराइदिएको छ, त्यहाँ चाहिँ डेफिनेसन हुन्थ्यो, पोटेन्सियल इनर्जी टपिक हुन्थ्यो, त्यो टपिकभित्र डेफिनेसन हुन्थ्यो, डेफिनेसनै यहाँ हालिदिएको छ है सिलेबसमा है। अब इलेक्ट्रोन भोल्ट भनेको छ है, इलेक्ट्रोन भोल्ट भन्ने अब एज अ युनिट अफ इलेक्ट्रिक पोटेन्सियल इनर्जी है। अब यो कुनै एउटा टपिक जस्तो त होइन यो है। इलेक्ट्रोन भोल्ट भनेको अब एउटा पर्टिकुलर इलेक्ट्रोनलाई कति इनर्जी चाहिन्छ है, एउटा युनिट हो यो है, ठिक छ, इनर्जीको एउटा युनिट हो, इलेक्ट्रोन भोल्ट भन्छ है। सानो टपिक हो, त्यो कुनै एउटा टपिक बनाएर राख्नुपर्ने कुरा त थिएन यहाँ। त्यही पनि रिकल एन्ड युज भी इक्वल टु अब पोटेन्सियल इनर्जी, पोइन्ट चार्जको पोटेन्सियल इनर्जीको यो रिलेसन छ। अनि ग्राफिकल्ली भेरिएसन अफ पोटेन्सियल एलोङ स्ट्रेट लाइन होइन, यो चाहिँ ग्राफिकल्ली सबै कुराहरू कसरी भेराइ भइरहेछ त्यो कुराहरू जान्नुपर्छ है। त्यही भएर ग्राफिकल ग्राफ बनाउन र ग्राफ कोर्न चाहिँ जान्नुपर्छ, ग्राफलाई पढ्न र ग्राफ चाहिँ कोर्न है, दुईवटा कुरा जान्नुपर्छ है। दुईवटा कुरा जानियो भने चाहिँ धेरै म्याथमेटिकल प्रब्लमहरू, फिजिक्सका प्रब्लमहरू सजिलै सल्भ गर्न सकिन्छ, सजिलै भिजुअलाइज गर्न सकिन्छ। ग्राफिकल्ली भिजुअलाइज गर्न जान्यो भने चाहिँ धेरै प्रब्लमहरू सजिलो भएर गर्न सकिन्छ है। अर्को छ नेगेटिभ पोटेन्सियल ग्रेडियन्ट एट अ पोइन्ट होइन। त्यस पछाडि अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ इक्विपोटेन्सियल लाइन्स एन्ड सर्फेस, पोटेन्सियल डिफरेन्स बिट्विन द पोइन्ट्स यी कुराहरू छ। ई इक्वल टु डेल्टा यो टु क्यालकुलेट द फिल्ड स्ट्रेन्थ अफ द युनिफर्म फिल्ड बिट्विन चार्ज प्यारलल प्लेट्स इन टर्म्स अफ पोटेन्सियल डिफरेन्स एन्ड सेपरेसन यी कुराहरू छ। र त्यस पछाडि छ क्यापासिटर भनेर है, यहाँसम्म चाहिँ बल्ल यहाँसम्म चाहिँ इलेक्ट्रोस्ट्याटिक्सभित्र पर्ने गर्थ्यो है, यतिसम्म इलेक्ट्रोस्ट्याटिक्सभित्र पढ्थ्यो। इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक फिल्ड, पोटेन्सियल डिफरेन्स एन्ड पोटेन्सियल इनर्जी र क्यापासिटर, यहाँसम्म इलेक्ट्रोस्ट्याटिक्स। अब बल्ल चाहिँ इलेक्ट्रोडाइनामिक्स सुरु हुन्छ डिसी सर्किटबाट है। डिसी सर्किट यी कुराहरू क्लास 12मा थियो पहिला है। अब क्यापासिटरभित्र के पढ्नुपर्छ हेरौँ त, अहिले त धेरै नै राखेको छ। अन्डरस्ट्यान्डिङ एन्ड द युज अफ क्यापासिटर इन सिम्पल इलेक्ट्रिकल सर्किट्स है, क्यापासिटेन्स भनेको के हो यी कुराहरू पढ्छौँ। त्यस पछाडि यो क्यापासिटरको यो रिलेसन छ होइन, त्यो पढ्छौँ। क्यापासिटेन्स टु द ग्रेडियन्ट अफ पोटेन्सियल चार्ज ग्राफ है,
योहरू छ। प्यारलल प्लेट क्यापासिटर छ, डिराइभ क्यापासिटेन्सको रिलेसन, गस लबाट यो क्यापासिटेन्सको रिलेसन होइन, प्यारलल प्लेट क्यापासिटर। त्यस पछाडि एक्सप्लेन द इफेक्ट अफ क्यापासिटेन्स प्यारलल प्लेट क्यापासिटर, यो कुराहरू छ। इफेक्ट अफ डाइइलेक्ट्रिक प्यारलल प्लेट क्यापासिटर, कम्बिनेसन अफ क्यापासिटर्स, डिराइभ फर्मुला अफ कम्बाइन्ड क्यापासिटेन्स अफ फर क्यापासिटर्स, यो कुराहरू छ। यो हेरेर पढ्न सकिन्छ है के सिलेबसमा छ भनेर, थुप्रै रहेछ। त्यस पछाडि डिसी सर्किट छ है, डिसी सर्किटमा ड्रिप भेलोसिटी, यो पोटेन्सियल कन्डक्टर क्यु इजकल टु आइटी, डेफिनेसन ड्रिप भेलोसिटी भनेको छ, भेना भन्ने फर्मुला छ आई इजकल टु करेन्टको है। ओम्स ल भन्ने छ, इलेक्ट्रिकल रेसिस्टेन्स छ, रेसिस्टिभिटी छ, कन्डक्टिभिटी छ, यो कुराहरू छ है। त्यस पछाडि रेसिस्टेन्सको छ हाम्रो रो आई बाई ए भनेर, रो एल बाई ए भनेर रेसिस्टेन्सको फर्मुला छ यो है, यी कुराहरू पढ्ने हुन्छ। अन्डरस्ट्यान्डिङ द चेन्ज अफ रेसिस्टेन्स विथ लाइट इन्टेन्सिटी अफ अ लाइट डिपेन्डेन्ट रेसिस्टर, यो नयाँ टपिक थपेको रहेछ है। र त्यस पछाडि सो एन्ड अन्डरस्ट्यान्डिङ अ चेन्ज अफ रेसिस्टेन्स एन टाइप थर्मोमिटर इन अ चेन्ज अफ टेम्परेचर, यो पनि छ नयाँ थपेको एफजी। त्यस पछाडि यो सो एन्ड अन्डरस्ट्यान्डिङ अफ द स्ट्रक्चर अफ स्ट्रेन गज रिलेट चेन्ज इन प्रेसर टु द चेन्ज इन रेसिस्टेन्स अफ द गज, इएफजी यो चाहिँ नयाँ टपिक राखेको रहेछ है बल्ल। स्केच एन्ड डिस्कस आइपी क्यारेक्टरिस्टिक्स अफ मेटालिक कन्डक्टर एट कन्स्टेन्ट टेम्परेचर सेमिकन्डक्टर डायोड। स्टेट ओम्स ल भनेको छ, नन ओमिक रेसिस्टर्स भनेको छ, रेसिस्टेन्सेस इन सिरिज एन्ड प्यारलल, डिराइभ युजिङ लज अफ कन्जर्भेसन अफ चार्ज, कन्जर्भेसन अफ इनर्जी भनेको छ है। सल्भ प्रब्लम युजिङ फर्मुला, यो भनेको छ है। मोर रेसिस्टर, थुप्रै रहेछ है यसमा पनि। डिसी सर्किटभित्र अरू के छ हेरौँ त, यहाँ कन्जर्भेसन अफ चार्ज, कन्जर्भेसन अफ इनर्जी है। सल्भ प्रब्लम्स युजिङ द फर्मुला कम्बाइन्ड रेसिस्टेन्स, पोटेन्सियल डिभाइडर सर्किट है, थुप्रै छ है, यो आफै हेर्न सकिन्छ यो। त्यस पछाडि छ मोडर्न फिजिक्स, मोडर्न फिजिक्स यो पनि अहिले 11मै राखिदिएको छ है, यो पनि 12मा हुने गर्थ्यो। न्युक्लियर फिजिक्स भन्ने छ, त्यस पछाडि न्युक्लियर फिजिक्सभित्र अब न्युक्लियसको होइन मास नम्बर, एटोमिक नम्बर, यी कुराहरू छ। न्युक्लियर डेन्सिटीहरू छ, आइसोटप भन्ने कुरा छ, आइन्स्टाइनको मास इनर्जी रिलेसन भन्ने छ, मास डिफेक्ट छ होइन। त्यस पछाडि बाइन्डिङ इनर्जी पर युनिट न्युक्लियन पर न्युक्लियन, यो फ्युजन र फिसनबाट चाहिँ यो इनर्जी कति रिलिज हुन्छ, यो कुराहरू छ। त्यस पछाडि सोलिड भन्ने छ है, सोलिडमा चाहिँ हामी चाहिँ सेमी कन्डक्टर भन्ने जान्छौँ है, सेमी कन्डक्टर भन्दा हुन्छ यो च्याप्टरलाई, ठिक छ ल। त्यस पछाडि इनर्जी लेभल, बाइन्डिङ इनर्जी ब्यान्ड, यी कुराहरू छ। मेटल सेमिकन्डक्टर्स है, सोलिडभित्र चाहिँ अब मेटल सेमिकन्डक्टर, यी कुराहरू राखेको छ है। मेटल सेमिकन्डक्टर र कन्डक्टर भनेको छ अन द बेसिस अफ इनर्जी ब्यान्ड। त्यस पछाडि हामी पढ्ने चाहिँ खासमा के हो त, सेमिकन्डक्टरकै बारेमा पढ्ने हो है। त सेमिकन्डक्टर सुरु गर्नुभन्दा पहिला हामी चाहिँ मेटल, कन्डक्टर, यिनी के कुराहरू हुन् होइन, इन्सुलेटर भन्ने कस्तो हो, यी कुराहरू चाहिँ अगाडि राखिदिएको हुन्थ्यो है। तर यो सोलिड भनेर राख्दाखेरि चाहिँ ठिकै छ। रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स, फिजिक्समा के रिसेन्ट ट्रेन्ड्सहरू छ, यी कुराहरू छ है। इलिमेन्ट्री पार्टिकल, एन्टी पार्टिकल्स होइन, एक्सप्लेन द पार्टिकल्स विथ इक्जाम्पल्स, क्वार्क भन्ने छ है, यी कुरा चाहिँ हामी सबै 12मा पढ्ने गर्थ्यौँ है। त्यस पछाडि प्र्याक्टिकल कोर्सेसहरू छ यहाँनिर, यो हेर्न सकिन्छ है। प्र्याक्टिकल एप्लिकेसन, यो सबै पढ्दा हामीले चाहिँ 11मा चाहिँ के कुराहरू जान्नुपर्छ भन्दाखेरि, यो भर्नियर क्यालिपर चलाउन है, थुप्रै इन्स्ट्रुमेन्टहरू चलाउन पनि जान्नुपर्छ, किनभने हामी एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। थुप्रै एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँ डिभाइसहरू हुन्छ, इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यो सबै इन्स्ट्रुमेन्टहरू कसरी चलाउने त्यो पनि जान्नुपर्ने हुन्छ। भर्नियर क्यालिपर्स भन्ने छ है। त्यस पछाडि हाम्रो यो स्फेरोमिटर भन्ने छ है, माइक्रोमिटर भन्ने छ, ट्राभलिङ माइक्रोस्कोप भन्ने छ, यो सबै डिभाइसहरूको मेजरमेन्ट कसरी लिने है, यिनीहरू चाहिँ प्रिसाइज मेजरमेन्ट लिनको लागि यो डिभाइसहरू हुन् है। हामी स्केल चाहिँ स्केलले चाहिँ के पनि मेजर गर्दैनौँ है। त्यस पछाडि यहाँ छ थुप्रै कुराहरू,
मिटर रुल, भर्नियर क्यालिपर्स, माइक्रोमिटर, स्क्रू गज, स्टप वाच, ल्याबोरेटरी थर्मोमिटर, प्रोटेक्टरले चाहिँ यिनीहरूको चाहिँ लिस्ट काउन्ट दिएको छ है। त्यस पछाडि छ प्र्याक्टिकल एक्टिभिटिज फर ग्रेड 11। के प्र्याक्टिकलहरू गर्नुपर्ने हुन्छ यहाँ हेर्न सकिन्छ। भेरिफाई द ल अफ मुभमेन्ट्स बाई ग्राफिकली एनालाइजिङ द रिलेसन बिट्विन क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट। डिटर्मिनेसन अफ द कोएफिसिएन्ट अफ फ्रिक्सन है, यो कुराहरू छ। यो सबै एक्सपेरिमेन्ट गरेर गर्ने हो, प्र्याक्टिकल गर्ने हो। र प्रोजेक्ट पनि छ हाम्रो चाहिँ। प्रोजेक्ट के गर्नुपर्ने हुन्छ, हामीले त केही पनि प्रोजेक्ट गरेनौँ। अब यहाँनिर छ है, स्टडी द भेरिएसन इन द रेन्ज अफ जेट अफ वाटर विथ द एङ्गल अफ प्रोजेक्सन भन्ने छ। रेन्ज, भेरिएसन इन द रेन्ज है, जेट वाटरको एङ्गल अफ प्रोजेक्सन अनुसार। स्टडी द फ्याक्टर्स एफेक्टिङ द रेट अफ लस अफ हिट अफ द लिक्विड, यो कुराहरू छ। यो कुराहरू हेर्न सकिन्छ है आफै। अब हामी केमिस्ट्रीको हेरौँ। केमिस्ट्रीको के सिलेबस छ, नयाँ सिलेबस केमिस्ट्रीको हेरौँ हामी। केमिस्ट्रीको सिलेबस 4वटा भागमा बाँडिएको छ। जेनरल एन्ड फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री र एप्लाइड केमिस्ट्री भनेको छ है। जेनरल र फिजिकल केमिस्ट्री भित्र चाहिँ युनिट 1 मा छ फाउन्डेसन एन्ड फन्डामेन्टल है। यहाँ चाहिँ केमिस्ट्रीको इम्पोर्टेन्स, स्कोप, बेसिक कन्सेप्ट अफ केमिस्ट्रीमा एटम, मोलिक्युल, यी कुराहरू छ। एएमयू, रेडिकल, मोलिकुलर फर्मुला, यिनी कुराहरू छ है। केमेट्री छ, के भन्छ यसलाई प्रोनाउन्सिएसन गर्न। यसभित्र छ डाल्टन्स एटमिक थ्योरी एन्ड इट्स पोस्टुलेट्स, लज अफ, यो स्टोइकियोमेट्री के हो, एभोगाड्रो ल एन्ड सम डिडक्सन भनेको छ, हेर्न सकिन्छ यसमा। मोल कन्सेप्ट भन्ने छ है, लिमिटिङ एजेन्ट, रिएजेन्ट, यो कुराहरूको न्युमेरिकलहरू सोध्ने गर्छ। एटमिक स्ट्रक्चर भन्ने छ अर्को च्याप्टर, यसमा चाहिँ रुदरफोर्डको एटमिक मोडल, त्यस पछाडि अझै एउटा एटमिक मोडल थियो है। त्यस पछाडि बोरको एटमिक मोडल छ। यसभित्र चाहिँ डी ब्रोग्ली, वेवलेन्थ इक्वेसन, हाइजनबर्ग, यी कुराहरू छन् है। हर्न्स रू, पाउलिज अबाउ प्रिन्सिपल है, यो सबै कुराहरू यसमा राखिदिएको छ। एटमसित रिलेटेड कुराहरू, सबै लहरू यसैभित्र, प्रिन्सिपलहरू यसैभित्र राखिएको छ। क्लासिफिकेसन अफ इलिमेन्ट्स एन्ड पिरियडिक टेबल, यसमा चाहिँ इलिमेन्ट्सहरूको क्लासिफिकेसन, यी कुराहरू छ पिरियडिक टेबलभित्र है। र उनीहरूको चाहिँ विशेषताहरू कसरी चेन्ज हुन्छ उनीहरूको। र अर्को छ केमिकल बन्डिङ एन्ड सेप अफ मोलिक्युल्स। केमिकल बन्डिङ, यो च्याप्टरबाट चाहिँ सेप अफ मोलिक्युल, कस्तो खालको मोलिक्युलको कस्तो सेप हुन्छ, यी कुराहरू पढ्नेछौँ। र टाइप्स अफ बोन्ड, कोभ्यालेन्ट बोन्ड, कोर्डिनेट बोन्ड, आयोनिक बोन्ड, यी कुराहरू छ। VSEPR थ्योरी छ है। अक्सिडेसन एन्ड रिडक्सन भन्ने छ, यसबाट पनि थुप्रै न्युमेरिकलहरू सोध्ने गर्छ। अक्सिडेसन नम्बर, यी कुराहरूको यसमा छ। ब्यालेन्सिङ रिडक्स रियाक्सन बाई अक्सिडेसन नम्बर, आयोन इलेक्ट्रोन मेथड भन्ने छ है। स्टेट्स अफ म्याटर भन्ने छ। त्यस पछाडि ग्यासियस स्टेट, लिक्विड स्टेट र सोलिड स्टेट है। ग्यासियस स्टेटको बारेमा, बोइल्स ल, चार्ल्स लको बारेमा फिजिक्समा पनि हामी पढ्छौँ, यसमा पनि हामी पढ्छौँ, थुप्रै न्युमेरिकलहरू गर्छौँ। त्यसमा चाहिँ ग्यास लमा बोइल्स ल, चार्ल्स ल र एउटा डाल्टन्स ल पार्शियल प्रेसर छ फिजिक्समा। यहाँ चाहिँ ग्राम्स ल अफ डिफ्युजन पनि छ। आइडियल ग्यास इक्वेसन छ है, आइडियल ग्यास इक्वेसन फिजिक्समा पनि छ है। त्यस पछाडि छ लिक्विड स्टेटमा हाम्रो चाहिँ इभापोरेसन, कन्डेन्सेसन, भेपर प्रेसर, बोइलिङ पोइन्ट, टेन्सन र भिस्कोसिटी कुराहरू छ। सोलिड स्टेट, सोलिड स्टेटभित्र चाहिँ क्रिस्टलाइजेसन, क्रिस्टलहरूको बारेमा पढ्छौँ है। फ्लोरिसेन्ट, डेलिक्विसन, हाइग्रोस्कोपिक, यो इन्ट्रान्स इक्जाममा पनि सोध्ने गर्छ है। यस्तो यस्तो च्याप्टरबाट चाहिँ इन्ट्रान्स इक्जामबाट ब्रिज कोर्सबाटै सोध्ने गर्छ। क्लास 10 पछिको इन्ट्रान्स इक्जाम हुन्छ जुन कलेजहरूले लिने गर्छ, त्यसभित्र चाहिँ यो सोलिडभित्रको यो फ्लोरिसेन्ट, डेलिक्विसन, हाइग्रोस्कोपिक, सोलिड होइन, अनि लिक्विडको यो टेन्सन र भिस्कोसिटी, यी कुराहरूबाट सोध्ने गर्छ है। केमिकल इक्विलिब्रियम भन्ने छ। केमिकल इक्विलिब्रियममा छ डाइनामिक नेचर अफ केमिकल इक्विलिब्रियम,
ल अफ मास एक्सन एक्सप्रेसन फर इक्विलिब्रियम कन्स्टेन्ट एन्ड इट्स इम्पोर्टेन्स यो कुराहरू छ है। त्यस पछाडि इनअर्ग्यानिक केमिस्ट्रीभित्र छ केमिस्ट्री अफ नन मेटलहरू हामी यसमा पढ्छौँ। मेटलहरूको छुट्टै छ है। हाइड्रोजन अक्सिजन ओजोन भन्ने छ, नाइट्रोजन भन्ने छ, त्यस पछाडि है हेलोजन भनेर पढ्छौँ, कार्बन एन्ड फस्फोरस भनेर पढ्छौँ, सल्फर पढ्छौँ है। त्यस पछाडि आउँछ मेटलहरूको नन मेटल पढिसके पछाडि मेटलहरू आउँछ। अब मेटलहरू टाइप्स फरक फरक मेटलहरू कसरी उनीहरूको उत्खनन गरेर निकाल्ने त्यो चाहिँ हाम्रो यसमा मेन हो है। पछि चाहिँ केमिस्ट्री पढेको फाइदा के हो भनेर नसोध्नु है। सुन कसरी निकाल्छन् मान्छेहरू, कहाँबाट निकाल्छन्, खानीबाट निकाल्छन्, कसरी निकाल्छन्, प्युरिफाई कसरी गर्छन्, थुप्रै मेटलहरू कसरी निकालिएका छन्, फलामहरू कसरी घर आइपुग्छ है। अनि यो उद्योगहरूमा ठुल्ठुलो इन्डस्ट्रीहरूमा फलामहरू कसरी गर्छन् है। यो सबै कुराहरू यसैभित्र पढ्छौँ है। हाइड्रोमेटलर्जी, पाइरोमेटलर्जी, इलेक्ट्रोमेटलर्जी टाइप्सहरू छ है, थुप्रै कुराहरू। ओर्स भनेको छ है। यो सबै हामी यो मेटलर्जी एकदमै इम्पोर्टेन्ट च्याप्टर हो फर रियल लाइफमा प्र्याक्टिकल बेसिसमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। अरू छ अल्कलाई र अल्कलाइन अर्थ मेटल, यो पनि छ है। यसमा चाहिँ अल्काली अर्थ मेटल सोडियमहरू यिनीहरू पढ्छौँ अर्थ मेटलमा। यसमा चाहिँ सोडियमको एक्सट्र्याक्सन होइन, एउटा स्पेसिफिक मेटलको चाहिँ कसरी उसको एक्सट्र्याक्सन युजेस कसरी एक्सट्र्याक्सन गरिन्छ अनि युज केमा हुन्छ त्यो मेटलहरू, त्यो कुराहरू पढ्छौँ हामी। अल्कलाइन अर्थ मेटलमा यो मेग्नेसियम भयो, यी कुराहरू होइन, क्याल्सियम भयो। त्यस्तै छ बायो इनअर्ग्यानिक केमिस्ट्री है। बायो इनअर्ग्यानिक केमिस्ट्री भन्नाले यो बायोलोजीमा पनि हेल्प चाहिन्छ। यो माइक्रो र माइक्रो न्युट्रियन्ट्स भनेको छ, इम्पोर्टेन्स अफ मेटल आयोन इन बायोलोजिकल सिस्टम, यो कुराहरू छ। यो कुराहरू चाहिँ हाम्रोमा सायद थिएन होला यो है, अहिले चेन्ज भएर चाहिँ हालिदिएको छ। त्यस पछाडि छ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री क्लास 11मा पहिला हुने गर्थेन, क्लास 12मा हुने गर्थ्यो अर्ग्यानिक केमिस्ट्री है। अहिले चाहिँ क्लास 11मा हालिदिएको छ अर्ग्यानिक केमिस्ट्री भनेर। अर्ग्यानिक केमिस्ट्रीभित्र हामी पढ्छौँ बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्री है, कम्पाउन्डहरू अर्ग्यानिक, यो क्लास 10मा पनि अलिअलि पढेको है। यो टेट्राकोभ्यालेन्सी, कन्क्याटिनेसन अफ प्रोपर्टिज अफ कार्बन। त्यसपछि छ फन्डामेन्टल प्रिन्सिपल अफ अर्ग्यानिक केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्रीको फन्डामेन्टल प्रिन्सिपलहरू, आइयुपिएक नोमेनक्लेचर, नेमिङ सिस्टमदेखि लिएर यो सबै कुराहरू यसमा पढ्छौँ हामी है। रेजोनेन्स इफेक्ट, इन्डक्टिभ इफेक्ट, यो कुराहरू छ। त्यस पछाडि छ हाइड्रोकार्बन्स, हाइड्रोकार्बन्स छ सेचुरेटेड हाइड्रोकार्बन्स है, अल्किन अल्काइन, यो कुराहरू चाहिँ यसमा हाइड्रोकार्बनभित्र छ। एरोमेटिक हाइड्रोकार्बन छ, त्यस पछाडि है आइसोमेरिजम बेन्जिनहरू यिनीहरू छ यसमा है। त्यस पछाडि छ एप्लाइड केमिस्ट्री, एप्लाइड केमिस्ट्रीभित्र चाहिँ यो फुडहरू होइन, फुड म्यानुफ्याक्चरिङ, यी कुराहरूमा जान्छ यो एप्लाइड केमिस्ट्री। केमिकलहरू म्यानुफ्याक्चरिङ, केमिकल इन्डस्ट्री एन्ड इट्स इम्पोर्टेन्स छ है। केमिकल इन्डस्ट्री कस्तो कस्तो केमिकल बनाउने, ड्रग्सहरू के छ यहाँ। इकोनोमिक्स अफ प्रोडक्सन, क्यास फ्लो अफ प्रोडक्सन साइकल है। मोडर्न केमिकल म्यानुफ्याक्चर्स, के केमिकलहरू म्यानुफ्याक्चर हुन्छ होइन, त्यो कुराहरू छ। म्यानुफ्याक्चर अफ एमोनिया छ है, नाइट्रिक एसिड छ, सल्फ्युरिक एसिड छ, कसरी यो म्यानुफ्याक्चर हुन्छ इन्डस्ट्री लेभलमा, यो कुराहरू छ। सोडियम हाइड्रोक्साइड, सोडियम कार्बोनेट। त्यस पछाडि क्लास 11को सकिन्छ, क्लास 12 आयो है। क्लास 12मा चाहिँ फिजिकल केमिस्ट्री भन्ने छ है, भोल्युमेट्रिक एनालाइसिस छ, आयोनिक इक्विलिब्रियम छ, केमिकल काइनेटिक्स भन्ने छ, थर्मोडाइनेमिक्स भन्ने छ, इलेक्ट्रोकेमिस्ट्री छ। त्यस पछाडि इनअर्ग्यानिकमा फेरि ट्रान्जिसन मेटलहरू पर्छ यसमा। त्यसमा चाहिँ हामी अल्काली र अल्कलाइन अर्थ मेटल, यसमा चाहिँ ट्रान्जिसन मेटलहरू यसमा राखिदिएको छ है। हामी चाहिँ यो चाहिँ मेटलको सबै कुराहरू चाहिँ हामी 11मै पढ्ने गर्थ्यौँ, अहिले चाहिँ 12मा हालिदिएको छ अलिअलि मेटलहरू। ल जिङ्क, मर्करी, आइरन, सिल्भर यिनीहरूको ओकरेन्स र प्रिपरेसन भन्नाले उनीहरूको उत्खनन गर्ने, कसरी निकाल्ने है। अर्ग्यानिक केमिस्ट्री, त्यस पछाडि हेलो अल्केनहरू, हेलो एरिनहरू यसमा हालिदिएको छ है। अलिकति अर्ग्यानिक केमिस्ट्री 11मा छ, अलिकति 12मा छ है। हेलो अल्केन, हेलो एरिन, एल्कोहल, फेनोल, इथर, एल्डिहाइड एन्ड किटोन, कार्बोक्जाइलिक एसिड एन्ड इट्स डेरिभेटिभ्स, नाइट्रो कम्पाउन्ड्स, एमाइन्स, अर्ग्यानोमेटालिक कम्पाउन्ड्स
है। अर्ग्यानिक कम्पाउन्डमा मेटलहरू अर्ग्यानोमेटालिक कम्पाउन्ड्सहरू छ, यी कुराहरू हालिदिएको छ 12 मा है। एप्लाइड केमिस्ट्रीभित्र के छ त, केमिस्ट्री इन द सर्भिस अफ मेनकाइन्ड, पोलिमर भयो होइन। जस्तै हामीलाई के मेनकाइन्ड यो एकदमै आवश्यक भन्ने के हो त, प्लास्टिकका बाल्टीहरू थुप्रै छन् त होइन, प्लास्टिकका भए, सेरामिक्सको भए होइन, मेटेरियल्स युज इन आवर डेली लाइफ भनेर क्लास 10 मा एउटा च्याप्टर पढेको थियौँ हामी है। सिमेन्ट भनेर पढेको थियौँ क्लास 10 मै, यो कुराहरू पनि यहाँ हालिदिएको छ। पेपर एन्ड पल्प भन्ने छ, पेपरहरू होइन, पेपरहरू कसरी म्यानुफ्याक्चरिङ हुन्छ, यो चाहिँ हाम्रोमा थिएन है, हामी पढ्दाखेरि थिएन, अहिले नयाँ हालिदिएको रहेछ। न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसन अफ रेडियो एक्टिभिटी, रेडियो एक्टिभिटी भन्ने छ न्युक्लियर, यसमा चाहिँ यो चाहिँ फिजिक्समा पनि छ रेडियो एक्टिभिटी, यसमा पनि हालिदिएको छ केमिस्ट्रीमा पनि है। ल यति चाहिँ हाम्रो केमिस्ट्रीको सिलेबस भयो। ल अहिलेलाई हामी यति गरौँ। यसमा चाहिँ म चाहिँ कसरी सिलेबस खोज्ने भनेर सिकाइदिन्छु है। सबैको सिलेबसहरू चाहिँ हामी यहाँबाट खोज्न सकिन्छ। जस्तै मैले क्लास 11 सिलेबस म्याथमेटिक्स भनेर हाने है, यसरी चाहिँ हामी सिलेबस खोज्न सकिन्छ। क्लास 11 एन्ड 12 न्यू करिकुलम सिलेबस भनेको छ यहाँ, यसरी क्लिक गर्दाखेरि चाहिँ यहाँबाट सिलेबसहरू हेर्न सकिन्छ है। यहाँ डाउनलोड गर्नु भनेको छ, डाउनलोड नगर पिडिएफमा रहेछ है। डाउनलोड गरे पछाडि अब यसमा मैले क्लिक गरेँ है, अनिवार्य विषय डाउनलोड भइसक्यो है। क्लिक गर्ने बित्तिकै यसरी सिधै हेर्न पनि पाइयो, यहाँबाट पनि यो डाउनलोड गर्न सकिन्छ र डाउनलोड गरेर हेर्न सकिन्छ है। अब यहाँ हेरौँ है, यसरी हेर्ने हो, ठिक छ। विषयवस्तु दिएको छ, यो सबै सिलेबसहरू मात्रै हो, यो फेरि टेक्स्ट बुक होइन है, किताब होइन यो है, खालि यसमा सिलेबस मात्रै हुन्छ। यो सबै सिलेबस रहेछ है, यहाँ सबै सब्जेक्टको रहेछ। कविता, कथा यो नेपालीको होला है, दैनिकी रचना के हो, नेपालीको हो यो, अरू के को रहेछ यहाँ। यसरी हेर्ने हो, यो अनिवार्य विषय होइन। त्यस पछाडि यहाँ ऐच्छिक विषय भनेर रहेको छ, अप्सनल सब्जेक्टहरू। अनिवार्यमा चाहिँ इङ्ग्लिस र नेपाली चाहिँ अनिवार्य हुने गर्छ। ऐच्छिकमा चाहिँ यदि साइन्स फ्याकल्टीमा जानुभएछ भने त्यसमा चाहिँ फिजिक्स केमिस्ट्री अनिवार्य हुन्छ, म्याथ 11 मा अनिवार्य हुन्छ, 12 मा चाहिँ ऐच्छिक हुन्छ। कम्प्युटर चाहिँ 11 मा ऐच्छिक, 12 मा चाहिँ छैन है। यसरी अनिवार्य र ऐच्छिक गरेर छ, यसरी चाहिँ सर्च गर्न सकिन्छ हामी। ल अब त्यस्तै यो साइन्सका भए है, म्यानेजमेन्टका पनि कोर्सहरू सिलेबसहरू सर्च गर्न सकिन्छ। MANGE म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन सबैको हामी सर्च गर्न सक्छौँ है। 10+2 म्यानेजमेन्ट नेसनल एक्जामिनेसन भनेको छ यसरी, यो एजु सञ्जालको छ नयाँ करिकुलम है, म्यानेजमेन्टकै हो एजु सञ्जाल हेरौँ है। ल अप्सनल सब्जेक्ट करिकुलम 11, 12 कम्पलसरी सब्जेक्ट सबै दिएको छ है, यहाँ हेर्न सकिन्छ। यसमा यो क्लिक गरेर डाउनलोड गर्ने हो है पिडिएफ, अप्सनल सब्जेक्ट। जस्तै मैले पार्ट 1 मा अब गरेँ भने चाहिँ कुन पर्छ हेरौँ है, यसरी क्लिक गर्दा बित्तिकै यो आयो है। अब यसमा हेरौँ त ऐच्छिक सब्जेक्ट के छन्। फिजिक्स छ 2 नम्बरमा, 1 नम्बरमा के छ माध्यमिक शिक्षा, फिजिक्स, लेखाविधि, ग्रामीण विकास, चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ, यो सबै के हुन् त ऐच्छिक सब्जेक्ट हुन्। यसबाट एउटा छान्नुपर्ने हुन्छ है। साइन्स फ्याकल्टीमा चाहिँ फिजिक्स छानेका हुन्छन् उनीहरूले है। अब अर्को हुन्छ, यो सकियो है अप्सनल सब्जेक्ट, यहाँबाट फिजिक्स छान्ने हो। त्यस पछाडि अर्को हुन्छ साइन्स पढ्नेले फिजिक्स छान्यो, अरूले अरू छान्छ है। एजुकेसनले अरू, ह्युमेनिटिजले अरू, त्यसअनुसार गरेको छ, सब्जेक्ट कोड उनीहरूको हुन्छ है। अब यहाँबाट हेरौँ केमिस्ट्री, यहाँबाट छान्न सकिन्छ। साइन्स पढ्नेले केमिस्ट्री छान्छ, अरू पढ्नेले अरूसम्म छान्छ है। जस्तै बिबिएस होइन, म्यानेजमेन्ट पढ्नेले बिजनेस स्टडिज है। अब यिनीहरू चाहिँ अरू चाहिँ नेपाली इङ्ग्लिस मिडियम यसरी लेखेको छ है, नेपाली मिडियम इङ्ग्लिस मिडियममा होला, ठिक छ।
आयुर्वेद आयुर्वेद पनि छ है। वेद उता संस्कृत पढ्नेहरूको लागि हो यो उनीहरूको। यसरी चाहिँ गर्न सकिन्छ, यो गर्न सकिन्छ है। र अब चाहिँ नेपाल अनलाइन स्कुलको चाहिँ म हल्का देखाउँछु। त्यो चाहिँ यहाँ चाहिँ हेरौँ, इङ्ग्लिसको 235वटा चाहिँ भिडियोहरू छ है। इङ्ग्लिसको 235वटा भिडियोहरू छ। यो हेऱ्यो भने चाहिँ हामीलाई चाहिँ धेरै मद्दत हुन्छ है। स्कुलमा पढाइँदैन, स्कुलमा जति थोरै हुन्छ स्कुलमा पढाउनु पर्ने थोरै मात्रै पढाइन्छ है। र +2मा पनि 11-12मा त्यति धेरै इङ्ग्लिस छैन, नत्र भने किताब एकचोटि खोलेर पल्टाएर के छ इङ्ग्लिस किताबमा, 11-12को इङ्ग्लिस किताबमा के छ भनेर आफै हेर्दा पनि हुन्छ है। धेरै कुरा छैन, 8, 9, 10कोमा पनि धेरै कुरा छैन र +2मा पनि धेरै कुरा छैन है। तर इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट कुरा हो है। पछि चाहिँ +2 गरे पछाडि आइएल्ट्स गर्छ नि मान्छेले, आइएल्ट्स गर्छ, पछि चाहिँ ब्याचलर सकिसके पछाडि विदेश जानलाई जिआरई गर्छ, त्यतिखेर पनि आइएल्ट्स गर्नुपर्छ। भनेपछि इङ्ग्लिस कति इम्पोर्टेन्ट सब्जेक्ट हो है, एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। इन्ट्रान्सको लागि पनि 10 पास गरिसके पछाडि इन्ट्रान्सको लागि पनि इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो है। त्यसमा चाहिँ इङ्ग्लिस एकदमै गाह्रो हुने इङ्ग्लिस हो है। कुरा बुझिन्छ? सबैभन्दा नजान्ने क्वेसनहरू इङ्ग्लिसबाटै पर्ने गर्छन्, ठिक छ। त्यही भएर इङ्ग्लिसको 235वटा भिडियो छ। यो चाहिँ मेरो कुनै सिलेबसमा पर्दैन भनेर त्यस्तो नभनिकनै है। इङ्ग्लिस आफै पढ्ने हो, ल्याङ्ग्वेज हो एउटा है, आफै पढ्ने हो। यो चाहिँ पढ्न सकिन्छ है, चाहे तिमी क्लास 9मा छौ चाहे क्लास 10मा छौ है, यो पढ्न सकिन्छ। यसको लागि कुनै लेभल चाहिँदैन है। साथसाथै क्लास 9कोमा के कुराहरू छ त्यो पनि पढ्ने, इङ्ग्लिसको 10मा के कुराहरू छ त्यो पनि पढ्ने होइन, यो पनि पढ्न सकिन्छ है। दिनको एउटा भिडियो हेरे पनि एउटा एउटा गर्दै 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 यो 235 दिनमा सकिन्छ है। त यो कुनै गाह्रो काम त होइन होइन। अब हामी चाहिँ यति नै गरौँ अहिलेलाई। अरू केही गाइडलाइनहरू उ गर्न सकिन्छ, फोन गरेर सोध्न सकिन्छ। हामी चाहिँ अहिलेलाई यति गरौँ।